नमस्कार, यहाँ समक्ष प्रस्तुत छ लील बहादुर छेत्री द्वारा लिखित नेपाली साहित्यको चर्चित उपन्यास बसाई। फागुनमा हुने लेकको जाडोले आजको रातलाई उस्तो असर गरेको थिएन। आकाश धुम्म थियो औ सधैँ पहाडका टाकुरातिरबाट बग्ने चिसो चिसो वायु बन्द थियो। रात शुक्ल पक्षको भए तापनि आकाशमा धुम्म बादल लागेकोले टह टह लाग्ने जुनको उज्यालो पृथ्वीमा आउन पाएको थिएन र साधारण देख्न सकिने सम्मको प्रकाश मात्र थियो। मैलो ठाउँ ठाउँमा फाटेको सिरकले खुट्टादेखि टाउकैसम्म आफूलाई गुटुमुटु पारेर परबाट हेर्दा मस्त निद्रामा परेको भान भए पनि धने बस्नेतलाई निद्रा परेको थिएन। मनमा उर्लिरहेको भावनाको भिललाई एकातिर पन्छाई निन्द्रा देवीको स्वागत गर्ने चेष्टा गर्थे ऊ, तर चेष्टा वृथा भइरहेको थियो। एकछिन विचारधारा बन्द गरेर सुत्ने चेष्टा गर्थ्यो त अर्कैछिन भावनाहरू सजीव भई आइपुग्थे त्यसका मस्तिष्क वरिपरि। निदान धनी उठ्यो र अगेनाको ढिलमा आई हातले खोस्रेर खरानी मुनि गुसारिराखेको आगोको भरभराउँदो अगुल्टो झिकी अँगेरीको पातमा बेरेको सुर्तीको ठुल्ठो सल्काउन थाल्यो। सुर्तीको धुवाको गुब्बा उडाउँदै फेरि ऊ विचारमग्न भयो। हृदयको एक कुनाबाट प्रश्नहरू उठ्दथे, हृदयमै प्रश्नको आलोचना पनि हुन्थ्यो औ एकछिनपछि त्यही समाधान पनि हुन्थ्यो। बैदार बुढाले भैँसी त दिने भए तर दर भने अघोर चर्को गर्छन्, त्यसमाथि हल्का गोरु नै बन्धक राख्नुपर्ने, ब्याज पनि महिने पिच्छे नतिरी धर दिँदैनन्, चारकुटे मोरोधन गन्दै नगन भन्छन्, केही किसिम बिग्रायो भने हल्का गोरु समेत जान्छन्। तर कसो बिग्रवाएर गाभिनी भैँसी काखमा पुष्ट पाडी छ, दुध पनि मनग्गे नै छ, एक दुई वर्षमा पाडी हुर्कदै जान्छ, अर्को बेच्दा पनि पाडी पायो भने झन बेस। सानो बालकले पनि यसको एक मुठी ओलले घाँटी बिजाउला, ठेकीमा एक दुई मुठी तुर्क्याउँदै गर्दा दुई चार दिन बिराएर निक्लेको चोखेलले आनासुकी पैसा भइहाल्छ, त्यसले ब्याज तिर्न पुग्यो, आफूले पनि महीको पानी पाइने। यसपालि मकै राम्ररी भइदियो भने आफूले कोदो सोदो खाएर पनि त्यतैबाट आधा उति ऋण तिरिहाल्छु। मनमा कुराको फल प्रबल बेगले बगि नै रहेको थियो। सुर्ती तानिसकेर धने फेरि सिरकमा गुटमुटियो। अर्धरात्रि व्यतीत भइरहेको थियो। उसले एकपल्ट हाई गर्यो, जवान भर्खर 25 वर्ष पुगेको छ धनबहादुर बस्ने, पार्वतीय वायु र रसिलो स्वदेशी भोजनको छाप त्यसको अङ्ग अङ्गमा छरिएको छ, तर सुकिलो रातलाई कालो बादलले ग्रस्त पारे जस्तै त्यसको सुन्दर चेहरा सधैँ चिन्ताको बादलले मलिन रहन्छ। त्यसको एकमात्र जीवनसाथी छ मैना, त्यसकी प्रिय पत्नी, जो त्यसको दुःखमा साथ दिन्छ औ सुखमा आनन्द मनाउँछ। मैनाको काखमा खेल्छ थानेको भविष्य, तारो 3 वर्षको बालक, जहानमा अर्की एउटी 14-15 वर्षकी युवती छ, धनेकी कान्छी बहिनी झुमावती, जसको विवाह आर्थिक कठिनाइले गर्दा धनेले गर्न सकेको छैन। 4 जनाको सानो परिवार लिएर बगिरहेको छ धनेको गृहस्थीको डुङ्गा, संसारको अथाह समुद्रमा अनेकौँ बाधा विघ्न रूपी आँधीको सामना गर्दै। धनेको आर्थिक सङ्कट पनि आजको कालो बादल र चन्द्रमा सितै तुलना योग्य छ। बादलको जाललाई भेदन गर्दै विश्वमा प्रकाश फैलाएर सारा जगतलाई शीतल सुमधुर आनन्दमा मस्त बनाउन चाहन्छन् चन्द्रमा, तर बादल रूपी जाल पार गर्न असमर्थ छन्। त्यसमाथि कुहिरोले त तिनको प्रकाश शून्य नै पारिदिएको छ। धनी चाहन्छ आर्थिक सङ्कटको जाललाई पार गरी आफ्नो सानो परिवारमा आनन्द र शान्तिको शीतल छाया ल्याउन। साहु र महाजनहरूको ऋण रूपी धमिराले थोत्रिएको धुरी खाँबाहरूको जग पुननिर्माण गर्न, त्यसको निम्ति उसले आफ्नो अथाह उद्योग र परिश्रमलाई सहारा बनाएको छ। मेहनत गर्छ, उद्योग गर्छ, 4-4 कौडीको निम्ति जीवनको आखिरी श्वासको बाजी लगाउन चाहन्छ, तर उसको आर्थिक जीवनमा परिवर्तन आएको छैन। मक्किएका खाँबाहरू मक्किँदै नै गइरहेका छन्। बादलमा कुहिरो थपिए झैँ उसको आर्थिक सङ्कटमा उपसहाय छन् गाउँका सेठ साहुकारहरू। यिनको चर्को ब्याज भाका नागेमा बन्दकी मालको हडप आदि समस्याहरूले बेहोसमाथि लाठी बज्रे जत्तिकै भइरहेको छ धनेको जीवनमा। तैपनि उसले आँट हारेको छैन, दुःखलाई लुकाएर हिँडि नै रहेको छ परिश्रमको पथमा। हरिरामको के भने, भैँसीको दाम 26 रुपियाँ भयो, ब्याज महिना मर्ने बित्तिकै हरिरामको घरमै पुर्याइदिनुपर्छ। अँ फेरि सुन, हरिरामको 6 महिनाको 1 दिन पनि नागेछ भने के भने, 13 गोठका गोरु भैँसी पुकाउने छु। ला के भने, तमसुकमा बुढी औँलाका छाप लगाइदिए। सेतो चन्दन लाएको निधार सुर्काउँथे बैदारले भने। बैदार बुढा थिए कट्टर सनातनी, छुवाछुतको खुबै ख्याल राख्दथे, आफ्नो भान्से बाहुनदेखि बाहेक कसैले पकाएको नखाने,
सधैँ मुखमा रामको नाम रहोस् भन्ने उद्देश्यले उनका आफ्नो थेगो हरिरामको राखेका थिए। बिहानको समय पूजापाठमै बित्थ्यो। ब्राह्मणहरूलाई बेला बेलामा दक्षिणा दिन र भोजन गराउन उनी परम धर्म सम्झन्थे। तर छिमेकमा गरिब दुखीहरूले मानामुठी पैसा लगेको उठाउनमा हमेसा सतर्क रहन्थे। ठेकामा परेर कसैले एक दुई रुपियाँ ऋण लगाएको ब्याज कस्न उनी बिर्सिँदैनथे। आसामीसित अति चर्को ब्याज लिनु उसको मेहनतको कमाइ हुन्थ्यो। धनी बैदारलाई राम्रै चिन्दथ्यो। उनीसित लेनदेन गर्नु आफैले आफ्नो घर सल्काउनु जत्तिकै हो भन्ने जान्दा जान्दै पनि धनीले चुप लागि कागजमा छाप लगाइदियो। गाईवस्तु फुकाउने बेला भएको थियो। खेतालाहरू घुम डोकुली मेलातिर झर्न लागेका थिए। धनी सानो पाडीलाई घिचार्दै घरको आँगनमा आइपुग्यो। पछि वाइँ गर्दै भैँसी आयो। महिनाले हत्तपत्त परालको मुठा ल्याई आँगनको एक छेउमा छरिदिए। भैँसी मनलाई नलाई पराल खान थाल्यो। धनीले भैँसीबाट चारैतिर लाभ देखिएको थियो। सोच्थ्यो एक दुई वर्षपछि नै उसको कुदिन अन्त हुन्छ, औँसो दिनको उदय। तर मनले ताके झैँ नै कार्य व्यवहारमा पनि बन्दै गए। विश्वमा कसैले भाग्यलाई दोष दिने थिएन। धनीले भैँसी लिएको पुग नपुग दुई साता जति भएको थियो। एक दिन बिहान दुधेरो र त्यसको छेउमा अलिकति नौनी टाँसेर धने भैँसी धुन निस्केथ्यो। पाडी छोड्न भनेर जाँदा त पाडी लम्पसार परेर खुट्टा फटफटाइरहेको। बेलुकी सरसराउँदो बाँधेको पाडीको यो दशा देखेर धनेको होस् ठेगानमा रहेन। ऊ मैनालाई खबर दिएर ठुला घरका काइँला धामीलाई ढाक्न भनी उकालो लाग्यो। एकछिनपछि धामी आएर थालमा धेरै बेर अक्षिता खिलाउनको पश्चात भन्यो, बनकाले भेटाए जस्तो छ, अलि घरका देउतालाई पनि धुपधुमार गर्नु, म अहिले झारफुक गरिदिन्छु। गाउँघरमा दियो बाल्ने समय भर्खर भएको थियो। गोठालाहरू गाईवस्तुहरूलाई घाँस हाल्न सोत्थर बिछाउनमा व्यस्त थिए। पर खोल्सातिर छ्याउकिरीहरू सहरका सङ्गीतज्ञहरूले तानपुराको झङ्कारमा राग अलापे झैँ आफ्नो वाद्यले त्यहाँको वातावरणै गुन्जायमान पारिरहेका थिए। तल तेलो मगर कुकुर एक स्वरमा भोकिरहेको थियो। धनी टिल्पिल आँखा लिएर पाडीको छेउमा उभिएको थियो। पाडीले धनीतिर आँखा पल्टाउँदै हृदय भेदन गर्ने अत्यन्त कष्टप्रद स्वरले एकपल्ट चित्कार गर्यो। मानौ आफ्नो मुख बाल भाषाद्वारा आफ्नो जीवनको आखिरी घडी उसलाई सूचित गर्न चाहन्थ्यो। धनीको आँखा आँसुले टालिए। दौराको फेरले पुस्दै पाडी छेउमा बसेर भने, जाऊ आमा, सुखसित जाऊ, तिम्रो आत्माले परत्रमा सुख पाओस्। पाडीले आँखा मानेछै गरी एकपल्ट जोरले खुट्टा फड्कार्यो। औ दाम तोड्यो। दुहुने बेलामा भैँसी सिङ खुट्टा चलाउने गर्थ्यौँ। धनीलाई दुहुन निकै गाह्रो पर्थ्यो। झन हलचारो भएपछि त चारै खुट्टा चलाएर भुरुक्क उफ्री धनीलाई नजिक पर्न दिन छाड्यो। धनीले हातै लाउन नसक्ने भयो। फागुनकै दिन थियो, खेतबारीमा केही थिएन, बाँझै थियो। कसै कसैले भर्खर पहिलो बाँझो चोप्न थालेका थिए। धनीले भैँसी आफ्नै बारीमा छाडिदिएको थियो। मध्याह भएको थियो। धनी खोल्माको खुला टाँडमाथि परालमा पल्टेर खाम तापिरहेको थियो। लेउते दमाई उताबाट राखिएर आयो। लेउते निकै धनी थियो, गाउँभरिको लुगा सिएको बाली उठाउँथ्यो। आफ्नै पनि खेतबारी यथेष्ट थियो, त्यसैले कसैलाई टेर्दैन थियो। धनी टाढबाट तल ओर्लियो। जदौ साहब, लेउतेले हात निधारमा पुर्याएर भन्यो, होइन भैँसी त्यसरी मन परी छोड्दिन किने हो कि बारीको फापर स्वात्तै केही राखेको छैन। बिष्टहरूले त्यसरी साँडे छोडे चाहिँ बस्नु छाडा छाडेर यो दमाईको के रहला। लौ हिँड्नुहोस् हेर्न, कत्रो बिना सारे तपाईँको भैँसीले। त्यही बेला अनभरिएछ साँडे, अहिले आफ्नै बारीमा थियो, धनीले भन्यो। अरू कुरा म जान्दिनँ, मुखेला ल्याएर अलमल गर्न लाउँछु, तोकेको भर्न पर्छ। होइन किन चटिन्छस् त दमाई, खाएछ भने भरौँला। तिम्रो भैँसीले मेरो विनाश गर्छ, अझ मसित ध्वसो देखाउँछौ, म हिँडेँ मुखियाका। लेउते सरासर हिँड्यो। एकछिनपछि मुखिया र दुई चारजना मानिस लेउते सितै आएर धनीलाई पनि लिएर लेउतेको फापर बारीतिर लगे। धनी र लेउतेको बारीको माझमा एउटा सानो खोल्सा थियो। खोल्सोको पल्लो छेउ लेउतेको बारी भएतिर निकै अग्लो भित्ता हुनाले सितीमिती गाई भैँसी लेउतेको बारीमा उक्लन नसक्ने थियो। धनीको भैँसी खोल्सै खोल्सा तल मूल बाटोमा झरेछ र मूल बाटोबाट घुमेर लेउतेको बारीमा बसेछ। ठुला गराको आधा जसो फाफर धनीको भैँसीले विनाश गरेछ। अर्मल गरी धनीलाई तिन मोहर जरिमाना तोकियो। 10 दिनको फाका गरी कागजपत्र गरेर धनीको सही लिनको पश्चात मुखिया र अरू मानिसहरू आफ्नो आफ्नो घरतिर लागे। हाय, विधिको विधान नै विचित्रको छ। चैतको टन्टलापुर घाममा एक दिन भैँसी रन्थनिएर दिउँसै कटेरामा आयो। धनी आँगनबाट कटेरामा झऱ्यो र भैँसीलाई सुमसुमाउन थाल्यो। निला निला लौराका डाम भैँसीको आँगनमा देखेर ऊ अभाग भयो। तर गरिब धनी के गर्न सक्छ र, ऊ बिस्तारै बरपरायो, कसले यसरी पिट्यो तलाई, अर्काको बालीमा पसिस होला, त्यस्तै हुन्छ।
भैँसीको गर्भस्थानमा चोट परेछ। त्यसका चौथो दिनमा भैँसी दुइयो। सूर्यको पहिलो किरण पारी पहाडका टाकुराहरूमा परेकोले ती टाकुरा कुनै चित्रकारले बेसारे रङमा रङ्गाएझै देखिन्थे। बेलुकाको चिसो वायु बग्न थालेको थियो। पर गल्लीमा गाईबस्तु लिआउने कोठालाहरूको ठमठमको आवाज सुनिन थालेको थियो। धुपसल्लाको रुखमा चराहरूले कोलाहल मचाइरहेका थिए। मानव सबैजना भेला भएको खुसीमा उच्च स्वरले गाइरहेका छन्। भदौको दिन चारैतिर मकैको बोट मात्र देखिन्छ। गाउँका ती पातला घरहरू मकैबोटमै छिप्पेका थिए। मूल बाटाको दुवैतिर मकैबोट हुनाले आउने जाने मानिसहरू नजिकबाट मात्र देखिन्थे। माथि डाँडाबाट एउटा व्यक्ति तलातिर झर्दैछ। त्यस गाउँमा त्यो व्यक्तिको पहिरन पनि गजबको देखिन्छ। मिल्टरी खाकी पेन्टमाथि एउटा बेल्ट बाँधेको छ, जसमा खुकुरी एकापट्टि लड्काएको छ। सेतो कमिजको कलर कालो कोटको बाहिर निकालेको छ। खुट्टामा एक जोर राता जुत्ता छन्। टाउकोमा कालो चुच्चे टोपी लगाएको छ। हातमा एउटा छडी र कानमा एउटा झोला भिरेको छ, जसमाथि गोडा दुवै रगहरू बाहिरबाट एउटा पेटीले बाँधेको छ। गोरो बडको तरुण चेहरामाथि पल्टनिया र वाफ स्पष्ट झल्कन्छ। थनेको घरमाथि मूलबाटकै छेउमा एउटा धारा थियो। पहिले त्यहाँ पानी थिएन, तर हठात एक वर्ष वर्षकालमा त्यहाँ मूल फुटेर पानी बग्न थाल्यो। त्यो मूल हिउँद लागेर पनि सुकेन र त्यहाँका गाउँलेहरू मिली मूल फुटेको त्यस ठाउँमा एउटा चुच्चो परेको ढुङ्गा तिर्साइदिए, जसमाथिबाट पानी छरर शब्द गर्दै बग्न थाल्यो। त्यसैले गाउँलेहरू त्यसलाई छरे धारो भन्दथे। त्यहाँ वरिपरिकाहरू त्यही पानी व्यवहार गर्थे। युवक व्यक्ति त्यही धाराको छेउ आएर टक्क उभियो। त्यसका आँखा कुनै एउटा चिजको गौर गर्नमा व्यस्त थिए। कोपिला त्यस युवकले सहरमा अत्तर र पाउडरमा रङमगिएका धेरै कोपिलाहरू देखेको थियो। रेशमी ब्लाउज र निलो साडीमा पेरिएका धेरै कामिनीहरूको दर्शन गरेको थियो। तिनलाई ऊ साँच्चै अप्सराको रूप पनि मान्थ्यो। तर साधारण पहाडी गाउँमा साधारण छिटको गुनियो र नैन किलाटको मैलोपट्टिका औतिन ठाउँ फाटेको चोलोमा पनि कुनै फुलको कल्पना हुन सक्छ। त्यो आज प्रत्यक्ष नदेखेसम्म उसलाई थाहा थिएन। खाली फरक यति मात्र थियो, ती सहरका कलीहरू आफ्ना बोटका जरामा आफै पानीको फोहरा छुटाउँथे, औ यी प्रकृतिमा हुर्केका कलीमाथि प्रकृति स्वयं जल सिस्दछिन्। उहाँ बनावटी गुलाब र लाली झरेका हुन्थे। यहाँ स्वर श्रृङ्गार प्रकृति देवीले नै भरिदिएकी थिइन्। उहाँ सबै वातावरण बनावटी हुन्थे। यहाँ विधिको विधान नै सबै वातावरण थिए। युवक एकटक लाएर हेरिरहेकी थियो। सुडोल नाकमा सानो फुली र बुलाकी, कानमा मुन्द्री, गलामा छातीसम्म झुन्डिएको पालोको मिलेको माला, छिनेको कम्मरमाथि साडीको गुल्थो उठाएर बाँधेको पटुका, कपाल ढाकेर पसेलतिर बेरेको मजेत्रो, गोरो बडाको चेहरा, यौवन फक्रेको त्यो सारा शरीर, औ त्यसमा रहेका प्रत्येक वस्तुले युवकको हृदय आकर्षित गरिरहेको थियो। त्यो ग्रामीण अबलाको हातगोडा धुने काम समाप्त भइसकेको थियो। ऊ सिधा भएर उभिँदा उसका आँखा अरू कुनै जोर आँखासित मिल्न पुगे। युवकले आँखा झिमिक्कसम्म पारेको थिएन। दुवैका आँखाले एकअर्कालाई निशाना साधिरहेका थिए। तर कस्तो विचित्र, तिनमा भावको समावेश थिएन। युवकको आँखामा तृष्णा र रोमाञ्च थियो, जहाँ बालिकाका आँखामा सरलता र हृदय देखिने निस्कने एक प्रकारको आकर्षण मात्र झल्कन्थ्यो। केही बेरपछि बालिकाका गलामा स्वाभाविक स्त्री सुलभ लाजका रेखा दौडन थाले। निधारमा चिटचिट पसिना आयो। उसका आँखा नत भए। उधाराको एक छेउमा बसी पञ्चपात्रो आदि सुखो बत्ती गरे सरदमहरू माझ्न थाले। त्यही उभिएको रिकुटे बोल्न खोजिरहेको थियो। के साइनोले बोलाउनु? उमेर पुगेकी जवान केटीलाई नानी भन्न पनि नसुहाउने, के बहिनी भनौँ त? भो बिसाइनो नै बोलाउँछु। खै पानी खान पाइन्छ कि? पाइन्छ, पानीको के खाँचो छ र यत्रो धारा छ? बालिका बेला मास्न व्यस्त थिए। युवकले मुक्कुल्ला गरी पानी पियो। डिलमाथि धाराकी छेउमा टुक्रुक्क बसी ऊ केही सुस्ताउन थाल्यो। पासिङ सोको पाकेटबाट एउटा सिगरेट झिकी उसले सल्काएर तानेको धुवा बालिकाको टाउको माथिबाट उठेर बेपत्ता भयो। यो बाटो कहाँसम्म जान्छ? युवकको प्रश्न थियो। म लिम्बु गाउँ उसो गए कि छैन, कुनै बाटो त कहाँ पुग्छ? लिम्बु गाउँ अब कति टाढा होला? छ अझै दुई कोस जति। ए निकै पुरा छ, थकै चौपट्टै लागेको छ। आज दुई कोस बाटो हिँड्न सक्दिनँ होला। खै, युवतीको मनमा जिज्ञासा पैदा भयो। त्यसले एकपल्ट नजर उठाएर युवकलाई हेरे, फेरि झट्टै नै त्यसका आँखा झुके। तपाईँ उही जाने? त्यसले सोधे। अँ घर त्यहीँ हो, धेरै वर्ष भन्न आएको, बाटो पनि बिर्सिसकेछु। एकछिनपछि युवकले फेरि भन्यो, तपाईँको घर त यही गाउँमा होला। आफूलाई त्यस युवकले तपाईँको पद दिएकोले बालिका लाजले राति भई
के अकमकाउँदै मधुर स्वरले भने, अँ त्यही तलको त हो नि। युवकले हठात भन्यो, तपाईँलाई बोलाउनु परे मैले के भने बोलाउनु? बालिकाले केही आश्चर्य मानी। कुरा त्यति पर पुर्याएको देखि युवकको उत्ताउलोपनमाथि उसलाई हल्का रिस पनि उठ्यो र एकछिनमै ठन्डा भयो। उसले केही गम्भीर शब्दमा भने, कुनी के भन्नुहुन्छ? अरूले झुमा भन्छन्। रिकुटेले झुमाको भाव बुझ्यो। उसलाई अरू केही सोध्ने साहस भएन। झुमा माझ्ने काम सके थारामा खखाल्न लागेकी थिए। युवक केही नभने उठेर बिस्तारै बाटो लाग्यो। झुमाले एकपल्ट पछिल्लोतिर फर्केर हेरी। किन किन उसलाई युवकसित आफ्नै मुटु हिँडेको अनुभव भइरहेको थियो। घाम अस्ताए तापनि झमक्कै भइहालेको थिएन। झुमा गाग्रो र भाँडाकुँडाहरू डोकोमा हाली हातभरि बेला लिएर छहरे धारासित बिदा भई बाटामा दुवैतिर पर्ने मकै बोटमाथि झुमा उति सन्तुष्ट थिइन। बेसी भाग झिझो नै मान्थे, किन्तु आज उसलाई लागिरहेथ्यो मानौ ती बोटहरू बाटामा बसी उसको स्वागत गरिरहेका छन्। ती बोटहरूमा उसले आज केही विशेषता पाए। उसको निरस जीवनमा केही नवीनताले छोए जस्तो लागेको छ उसलाई। आफ्नो आँगनमा टेक्ने बित्तिकै झुमाको चेहरामा केही आशा, अलिकति आश्चर्य, केही लज्जा मिश्रित खुसी अनि थोरै दुःखका भावहरू एकैचोटि देखिए। त्यसले देखि उही अघिको व्यक्ति गुन्द्री ओछ्याइएको आफ्नो पिँढीमा बसेको छ अनि खाटमा बसेको उसको दाजु धनीसित कुरा गरिरहेको छ। झुमाले एकपल्ट उसको दाजु औ त्यस व्यक्ति दुवैलाई हेरे। औ सरासर भित्र पसी धनी त्यस व्यक्तिसित कुरा गर्नमा मग्न थियो। ए त्यसो भए त जागिरीमै हुनुहुन्छ तपाईँ होइन? अँ त्यसै भन्नु पऱ्यो, के गर्नु दिन काट्ने मेलो। कति भयो विदेश बसेको? म त सानैदेखि पो परदेश लागेको, 14 वर्षको मात्र थिएँ होला पहाड छाड्दा। अहिले पल्टनमा भर्ती भएको पनि 3 वर्ष पुग्यो। अघि धेरै अन्डर खाएँ, परदेशमा अर्काको गाई भैँसी पनि चराएँ, गर्ने नगर्ने हरेक काम गरियो। लेकिन तकदिरको बात पल्टनमा फट्ट लिइहाल्यो। अहिले त एक किसिमले बिल्कुल आराम छ भनौँ न। हो रिकुटै भएपछि के खोज्नु छ, गजबै भइहाल्यो नि। यता पहाडतिर को को छन् नि? छैनन् मेरा त कोही पनि, कान्छा बाका छोरा दाई छन्, उनका छोराछोरी भए होला न अहिले त। रिकुटेले आङ तान्यो, आँगनतिर हेरेर भन्यो, अन्धकार निष्पट्ट भयो, अब हिँड्न पनि पर्छ होला। धनीले बेपरवाहीसित भन्यो, आ हामी पनि क्षेत्री हौ, भान्सा चलिहाल्छ, खानपिन गरेर यति सुत्ने, किन जान पर्यो? राति हुँदै उत्ति टाढा लिम्बू गाउँ, भोलि बिहान हिँडे भइहाल्छ नि। अन्धेरो रात छ, थाकेको पनि छु, खै भोलि नै जानुपर्छ होला। हो त, किन हतार गर्नु पर्यो, बिहानको भात खान पुगिहाल्नुहुन्छ। घरको सारा धन्दा आजकल झुमामाथि नै छ, मैनालाई नानीले पिरोल्छ, त्यसैले ऊ घरेली काममा अघि सर्दिन। नन्दलाई भाँडाकुँडा माझ्न औ कुट्न पिन्न ऊ सघाउँछे। नफा बनाउने खुवाउने काम प्रायः झुमाको नै हुन्छ। भान्सा तयार पारिसकेपछि झुमाले भाउजू बसे ठाउँमा गई आडैमा बसेर भने, भाउजू भान्सा तयार भयो, आज तिमीले देऊ न है। मैनाले झुमाको चिउँडो हातले अलिकति उचाली झुमाको निहुरेको मुन्टु सिधा पार्दै भने, पकाउनेले आफै पो भाग लगाइदिनुपर्छ, घर गएर पनि त्यसरी नै हराउँछौ। एकछिनपछि फेरि भने, जाऊ मेरी राम्री नानी, दाजुलाई र पाहुनालाई पानी दिएर भात पस्किदेऊ, म यति हतेउरी बाटिसक्छु। मैना हतेउरी बाट्न थालि। झुमा भाउजूसित हाँसो गर्थे, आमा समान मान गर्थे, साथै आमाकै सम्मान पनि भाउजूलाई दिन्थे। भाउजूको कुरा टाल्न ऊ सक्दैनथे। करैले उठी गाग्रीबाट बेलामा पानी सारेर बाहिर गई। झुमा हातमा बेला लिई ज्यादै निहुरेर रिकुटेको छेउ गई। रिकुटेले त्रिषित नजरले झुमाका आँखामा हेर्ने चेष्टा गर्यो, तर भित्रबाट पिँढीको छेउसम्म आएको धिमा प्रकाशमा उसले मजेत्रोले ढाकिएको झुमाको टाउको मात्र देख्यो, चेहरा देख्न सकेन। झुमाको मुटु एकनास ठुकठुक गरिरहेको थियो। उसले रिकुटेतिर हेर्ने चेष्टा गरिन। बेला रिकुटेको छेउमा राखेर ऊ भित्र पसे। धनी र रिकुटे हातकुँडा धोई भित्र पसे। माटाको ढिस्को उठाएर बनाएको चुलामाथि गएर बसे। झुमाको मुन्टो निहोरेकै थियो। भातको थाली रिकुटेको अगाडि सार्दा उसका हात थरथर कापिरहेका थिए। आठमा दियालो सकिँदै गएकोले प्रकाश मधुरो भयो। त्यस मधुरो प्रकाशमा झुमाले एकपल्ट निहोरेर रिकुटेको मुखमा हेर्ने प्रयास गरे। रिकुटेको आँखा त्यति बेला पनि झुमातिरै थिए। झुमाले नजर फेरि, मैनाले उठेर आठमा दियोलोको चोइटा थपे। कोठा फेरि पूर्ण रूपले उज्यालो भयो। खानपिन गरेर परदेशी बाहिर सिकुवाको खाटमा पल्ट्यो। धन्दा छिनेर मैना र झुमा मकैको डालो लिई खोलमातिर लागे। एकछिनपछि पल्टेको रिकुटेको कानमा जातोको खडखड शब्द पर्न गयो। अन्धकार निस्तब्ध छ, दूरमा कराउने मसिना जीवहरूको छङ्कार जातोको खडखड शब्दमा दबाएको छ। खडखड शब्द यस्तो सुनिन्छ मानव पृथ्वी आखिरी सास फेर्दैछन्। शान्त प्रकृतिका बीच एउटा मसिनो स्वरले आफ्नो आलाप प्रारम्भ गर्यो, सङ्गिनीको रूप दिएर। त्यस आलापमा प्रकृति सजीव भएर उठिन्।
त्यहाँको वातावरणले एउटा नयाँ जीवन प्राप्त गर्यो। जुमा सङ्गिनी भन्छे उसको स्वर मसिनो तर मिठो छ। जातो बिन्दा सङ्गिनी भन्नु ग्रामीण नारीहरूको पुरानो रीति हो। महिनालाई सङ्गिनीमा साह्रै चासो छ। सधैँ जातोमा यसको आरम्भ उसैबाट हुन्थ्यो। झुमा पछिबाट उसको साथ दिन्थे। तर किन हो आज झुमा आफ्नो गलाको माधुर्य देखाउन बेचैन छे। निकै बेर उसले भाउजूको बाटो हेरी उसलाई असह्य भयो। प्रथम उसले आलाप छोडी। आज उसको स्वर सजीव भएर उठेको छ। गलामा नवीनता भरिएको छ। मैनाले पनि नन्दको स्वरमा आफ्नो गला जोडी। झुमाको स्वरले मुस्काएकी सङ्गिनी अब हाँस्न थालिन्। रात्रिको बीच त्यो सुनसान गाउँमा निस्किएको दुध्वनिमा साँच्चै नै ढुङ्गा पगाल्ने शक्ति थियो। रिकुटे त एउटा मानिस नै त थियो, साधारण मानिस। रिकुटेले सङ्गिनी सुनेको थियो उसको बाल्य अवस्थामा, जब ऊ मुगलान लागेको थिएन। मुगलानमा उसलाई सङ्गिनी सुन्ने अवकाश कहीँ पनि परेन। आज कति वर्षपछि उसले आफ्नो ग्रामीण गीतसित फेरि परिचय गरिरहेछ। उसका कान सङ्गिनी सुन्नमा तल्लीन छन्। हृदयमा प्रचण्ड आँधी चलिरहेछ। हृदयले भन्छ, उठौँ जाउँ, यो स्वरको लहरी पैलाउँदै अनि मूल फेला पारेपछि त्यसैको चरणमा आफूलाई पूर्ण रूपले सुम्पिदिउँ। उसको हृदय उडिरहेछ, कहिले कहाँ सङ्गिनीको लहरैसित। आँखा अगाडि कसैको छाया नाचिरहेछ। एकपल्ट त रिकुटेले उठेर झुमाको सामु जान निश्चय गर्यो। फेरि विचार आयो, झुमासित अर्को पनि कोही छ, त्यसको सामु यो रातिको बीच जानु ठिक पर्दैन। आखिरमा हृदयलाई सम्हालेर पल्टिरह्यो। धेरै बेरपछि सङ्गिनीका साथै जातोको खडखड शब्द पनि बन्द भयो। रिकुटे मुख छोपेर निदाउने चेष्टा गर्न थाल्यो। बिहान सबैले उठ्ने रिकुटेको बानी छ। उठेर ऊ हिँड्ने तर्खर मिलाउन थाल्यो। धनुसित विदा भएर आँगनमा निस्कियो। झुमा उसको अगाडि खोलमाको दैलोनिर उभिरहेकी थिए। दुवैका आँखा एकअर्कामाथि केही छिन स्थिर रहे। दुवैका आँखाले भनिरहेथे, बाँचे फेरि भेट हुनेछ। तर दुवैलाई एकअर्काप्रति सन्देह थियो कि त्यसका आँखाले के भनिरहेछन्। परदेशी बाटो लाग्यो, एउटा सुन्ने छाया कहीँ छोडिएको अनुभव लिएर। झुमा घरभित्र पसि आफ्नो एउटा अङ्ग नै जोडिएको गरौँ हृदय लिएर। तिजले नेपाली समाजमा नारीहरूबाट भर्खर बिदा लियो र अहिले दसैँको आगमनको चिन्ह स्वरूप सोह्र श्राद्धले छोएको छ। सबै दसैँ मनाउने चिजबिजको जगेरामा लागेका छन्। गाउँका प्राय सबको घरमा जयदेवी भैरवीको मधुर स्वर सुनिन्छ। गोठमा भेला हुने गोठाला केटाहरू सिलो खाल्नको साटो स्वर मिलाएर मालाश्रीको र मधुर राग अलाप्न थालेका छन्। दसैँको आगमनले सबै प्रसन्न देखिन्छन्। हुन पनि किन नदेखिउन्। दैनिक कार्यभारले वर्षभरि थिचिरहेको जीवनमा भारी बिसाएर विश्राम लिने यिनै त दुईवटा दिन हुन्। त्यसबाहेक वर्षौँ भेट नभएका इष्टमित्र कुलकुटुम्बसित भेट गरेर हर्षाश्रु बर्साउने मौका यसै चाडले दिलाउँछ। बाहिर जगतै रमाइलो छ। सबैको हाँसोमा धने बस्नेत पनि हाँसेर सम्मिलित हुन्छ। तर उसको हाँसो ओठबाट निस्कन्छ अनि त्यहीसम्म मात्र सीमित छ। हृदयमा प्रचण्ड अग्नि बलिरहेछ। बैदार बुढालाई दुई महिनाको ब्याज मात्र उसले अहिलेसम्म बुझाउन सकेको छ। बैदार बुढा उसको घरको बाटो भएर ओहोर दोहोर गर्नुपर्दा घोडा एकछिन थामेर धनेलाई कराउँछन्। ए धने, हरिरामको तैँले के भने, किन नटेरेको, कति पुग्यो ब्याज थाहा छ कि? हरिरामको भैँसी ल्याउने बेलामा भने रोही कराई गरेर ल्याइस्, अहिले थाहा नै गर्दैनस्। हरिरामको मेरो होस हराएर तँ जस्तालाई के भने माल दिएछु, अलि दिनमा ब्याज पुऱ्याइनस् भने हरिरामको तेरो गोठ खाली पार्नेछु, बुझिस्? धनेलाई कुरा सुनेर छनक्क रिस उठ्यो। तर विवश थियो, के गरोस्, चुप लागेर मुन्टो निहुराइरह्यो। यता दसैँको हाहो हो हो छ। घरमा एक एक सरो लुगा सबैलाई फेरिदिनुपर्ने, खानालाई मकै बाहेक धानको घेरो छैन। यी अनेकौँ समस्या छन् धनेका अगाडि। आज बिहान सबैले भात खाएर धने घरबाट निस्केको बेलुका निकै रात बितेपछि मात्र आयो। मैनाले हत्तपत्त गरी भात खानालाई पानी दिए। भात खाएर धने ओछ्यानमा आएर पल्ट्यो। मैनाले सबै धन्दा छिने। चौठीमा तेल लिएर धनेको गोडा छेउ आएर बसे। झुमा अघि नै टाढमा सुतिसकेकी थिए। मैनाले बिस्तारै धनेको गोडा मेच्न थाले। यो महिनाको दैनिकी कार्य जस्तै थियो। धनेका आँखा मैनाको सरल चेहरामाथि पर्न गए। औ उसको शोकाकुल हृदयमा एकाएक आनन्दको सञ्चार भयो। मैनामाथि उसको हृदयमा एक तमासी करुणा भरिएर आयो। मनमनमा उसले विचार्यो, बिचारी मैना दिनभरि कति काम गर्छे, न एक मुठी राम्रो खाना पाउँछे। छोराछोरीकी आमा सुत्केरी बेलामा पनि एक मुठी यसो राम्रो खाना पाइन। कति चाडबाड आए गए, उही बिहामा बनाइदिएका फुलीमुन्द्री बाहेक एउटा गतिलो गहना कमाइदिन सकिएन। तैपनि कति सन्तोषी छ, सधैँ मेरो कष्टको ध्यान राख्छ, सारा घरको बार उसमाथि छ।
विधिको लेखा यस्ती फुलजस्तीलाई कर्मले म जस्तो गरिबसित पारिदियो। ऊ बिस्तारै उठ्यो र मैनाले उसको गोडा मल्दै गरेको एउटा हात समात्यो अनि साह्रै करुणामय स्वरमा भन्यो, ए भयो कति गर्छेस, थाकी होलिस, अब सुत्न। मैना पतिको यतिन्जेलको गम्भीर मुद्राले केही डराएकी थिए, झट्ट बोल्ने साहस पनि गर्न सकेकी थिइन। तर पतिको प्रेममा युक्ति सुनेर उसको मुख हर्ष र उल्लासले उज्यालो भयो। उसले आफ्नो हात पतिको हातबाट बिस्तारै छुटाउँदै हँसिलो मुखले भने, तपाईँले अराएर गरेकी हो र, तपाईँले भो भन्दा भो हुने, नभन्दा नहुने, मेरो खुसीले पो गर्दैछु त। धनीले उसको हाँसोमा सम्मिलित हुँदै भन्यो, लौ त्यसो भए तेरो खुसी रातभरि नसुत। महिना केही दिनपछि धनीको गोडामा ढोगी तेलको चौठी लिएर उठी औ चौठी यथास्थानमा राखेर फेरि धनीको छेउमा आएर बस्ने। धनीको कपालमा आफ्नो नरम हात फेर्दै उसले सोधे, आज दिउँसोभरि कहाँ जानुभयो, गाउँमा केही काम पर्यो कि? प्रश्नले धनीको मुख मुद्रा गम्भीर पार्यो। केही दिनपछि उसले भन्यो, कहाँ जानु, बुधे कामले गोडा त्यसै कम्पनी दिन्छ कि भनेर गएको। बैतालाई 15 रुपियाँले मुखमा बुझो लगाइरहेका 15 यो दसैँ जसो तसो टाढुला भन्ने थियो, तर डाङ्ग्राले किन दिनु, दिनभर त्यसै आले टालो गरेर टार्यो। सामने यत्रो महादशैँ छ, लुगा कसैलाई हालेको छैन, कसरी काम चलाउने खै? कुरा टुङ्गिन साथै उसले लामो सास फेर्यो। मैनाले पतिलाई शान्त पार्दै भनी, के त्यत्रो सुर्ता मान्न पर्यो, लुगा उही 109 चाहिन्छ, अरूलाई पोहर्केले भइहाल्छ, गाउँघरमा खसी बोकाको खुब भाउ छ, त्यो पेटाले चाहिँ बेचिदिनु नि, देला नै गुडा मिसे कम्पनी त, घरलाई सेतीको पाठो भा भइहाल्छ, पर्सि हार्ड छ। नानी साथीहरूसित आफै गएर एउटा गुनी र चोलोको लुगा किनेर ल्याउँछिन्, जान रहर पनि गर्दैछिन्, तेरो पेवाको खसी कसरी बेच्नु, कति गरेर गोडा 2-1 पाठा पालेकी छस्, तिनै पनि मासी दिएर के गर्नु, आफूले थपिदिन चाहिँ त्यत्तिकै हुन आँट्यो। धनीले भन्यो, कस्तो पेवा, कोबाट लुकाएर पेवा, मेरो न देउरानी न जेठानी, आफ्ना खसम छोरोबाट छुट्याएर पेवा हुन्छ? महिनाको कुराले धनीको हर्षको सीमा रहेन, उकतकत भयो। धनको कङ्गाल भए तापनि विधिले उसलाई कस्तो अमूल्य रत्न दिएको छ, कठै बरा भन्ने कोही नभएर धनको कुबेर हुनुभन्दा महिना जस्तै जीवन सहचरी पाएर भिखारी बन्नु अनेक गुणा राम्रो। हृदयको हर्षोल्लास दबाउन नसकेर धनीले भन्यो, दैव लीला पनि कस्तो बुझिन सक्नु, धनकङ्गाल भए पनि राजा महाराजाले नपाउने स्वास्नी मलाई भगवान्ले दिएका छन्, त जस्तै जोइ पाउने गरिब भए पनि म भाग्यवान हुँ, भोभो सर्काउनु पर्दैन। उता मैनाको बिस्तारामा सानो नानी सपनामै होक्याएर स्वाक्क स्वाक्क गरेर छटपटाउन थाल्यो। मैना धनीको बिस्ताराबाट उठेर गई ऊ नानीको छेउमा पल्टेर नानीलाई चुकचुक गर्दै फुलाउन थाले। आज आइतबारे हाटको दिन, बिहान सूर्योदयदेखि नै गाउँघरका आइमै केटाकेटी सबै हाट लाग्ने डाँडोतिर लम्किरहेका छन्। टाढा एक दिनभरिको बाटोबाट पनि मानिसहरू किनबेच गर्न आज त्यस डाँडामा भेला हुन्छन्। किनबेचले मात्र गाउँलेहरूको निम्ति हाटको महत्त्व टुङ्गिँदैन, भेट गर्नुपर्ने मानिससित भेटघाट गर्ने यो एउटा समय स्थान हो। धेरै चिठीपत्र कसैले ल्याएको छ कि, अड्डाबाट आफूले ल्याएको चिठी कसैको हात लगाइदिनु पर्ने छ कि, यी सब कुराहरूका निम्ति पनि हाट आउँछन्। 2 सातामा एकपल्ट लाग्ने यो हाट गाउँलेहरूका निम्ति महत्त्वको कुरा छ। उही हाम्रो पूर्व परिचित छहरे धारामा बिहानै झुमा नुहाउन लागेकी छ। अर्की एउटी युवती गाग्री काखीमा च्यापेर आइपुगे। झुमातिर हेरेर उसले भने, आइयो, कान्छी दिदीले एका बिहान कसरी पानी खनाउन सकेको, लोहाको जिउ छ कि क्या हो, त मरिन् नि त, नुहाउने आएकी त होलास् नि, हाट जालिस क्यारे, झुमाले भने। आ कसलाई पो देखाउनु छ र, यो बिहानै नुहाउनु हाटै गए पनि, तिम्रा पो को छ र सिँगारिनुपर्छ, हेरौँला न त भरे निस्कने बेलामा को धेरै सिँगारिँदो रहेछ, ती थाहा भइहाल्छ नि, ल ल हेरौली औ दिदी, अरू को जान्छ हाट, त जालिस होला, अरू को चाहिन्छ र, आ धेरैमा त केही मेलो बाटो पाइँदैन, हामी दुइटी मात्र जाऊँ न ल, हुन्छ म आउँछु है त तिम्रामा, छिट्टै उम्किनु क्या है, हुन्छ हौ ठुली, तर यतै जान्छस् कि चामल पनि बोक्छेस, कहाँ पाउनु र बोक्नु हौ चामल, पार्थी एक ठुला भटमासन त्यही लान्छु, तिमी नि, म त रित्तै जान्छु, दाजुले लुगा किन्नु भनेर पैसा दिइरहन्, एउटा गुन्नु हेर्नु परेको छ, ल बिहानु नगर्नु है, म छिट्टै आउँछु, ठुलीको गाग्री भरियो। अहँ ऊ बोकेर उकालो लागे, झुमा लुगा लाएर गाग्री मस्काउन थाले। झुमा र ठुली बेलैमा घरबाट निस्के, माथि 29 घारीमा मोटे कार्की गोडा 3-1 जक्खर जक्खर खसी बिस्तारै घिसाउँदै उकालो लागिरहेको थियो। झुमा र ठुली छिटो छिटो पाइला बढाउँदै उसलाई भेट्न पुगे। ठुलीले भने, कार्की दाजुले खसी हाट पुर्याउँदा त हाट पनि उठिसक्ला है, यस्तै घिसाइले त, कार्कीले खसीलाई आ आ गर्दै उनीहरूतिर हेरेर भन्यो, ए कहाँ हाट हिँडेका,
लुलु पछिबाट थपाइदियो त ठुली, यी साँढे नहिँडेर धुरुक्कै रुवाए। ठुलीले एउटा सिट्केनो घिटिपेर खसीलाई खेद्न थाली। खसीले अलि हिँडाइको रफ्तार तेज गर्यो, बल्ल साँढेको काल पर्यो। कार्कीले लामो सास तान्यो। नाफाको आधी त देउला नै यति गरिदिएको, ठुलीले हाँस्दै भने। गाउँमा चाहिँ कसैका खसी बाख्रा रहन दिन आँटेनौ, खाली हाटे खेदिहाल्छौ। खोरबाट चोरेर लान्न लैज बाबा खिमेदी भन्न तिमीहरू नै आउँछौ, अन्त मलाई के भन्छौ? कार्कीले उत्तरमा भन्यो, यतिन्जेल झुमा चुप्पै लागेकी थिइ, ऊ कार्कीसित बढै बोल्दिन। कार्की पनि झुमाको खुबै कदर गर्छ, साह्रै इत्तरिएर कुरा गर्दैन। झुमाले ठुलीलाई सङ्केत गर्दै भने, अघि हिँडौ ठुली, साह्रै बिहालो भइसक्यो, ल्याउँछन् नै कार्की दाजुले बिस्तारै। ठुली र झुमा अघि लागे। आउँदै गर है दाजु, ठुलीले कार्कीलाई कराई। ल भरे हाटमा भेटौँला न। कार्की खसी ढाक्न थाल्यो। कार्की थियो निकै मोटो, त्यसैले मोटे कार्कीको उपनामले कहलाइएको थियो। गाउँका खसी बाख्राहरू किनेर हाटमा अलि नाफामा बेच्नु उसको पेसा जत्तिकै थियो। खेतबारीमा पनि आफ्नो निम्ति प्रशस्त थियो। सानैमा बाबुआमा खसेकाले जहानमा ऊ एक्लै थियो, बिहा पनि भएको थिएन, त्यसैले सोक्न सुर्ता केही पनि थिएन। जो कमाइ गरेको पैसा अलिअलि सङ्घालेको थियो, तर कन्टक भएर ज्यानलाई मारेर कमाउने मध्येमा ऊ थिएन। खाइलाई रहेको पो धन भन्ने उसको सिद्धान्त थियो। गाउँमा बेला बखत भएमा सबैको काम पनि चलाइदिन्थ्यो। गाउँघरमा स्त्री समाजमा ऊ साह्रै प्रिय थियो। आइमाईसित लागेर कुट्न सघाउनु, गुन्द्रीको तान लगाइदिनु, तिहुन केलाइदिनु आदि काममा ऊ साह्रै दिलचस्पी राख्थ्यो। त्यसैले गाउँका स्त्रीहरू केही काम परे उसलाई सम्झन्थे। कसैको घरमा केही मिठो मसिनो पाकेको छ भने कार्कीलाई बोलाउन पठाउँथे। कार्की प्रायः घरमा भात पकाउँदैनथ्यो, गाउँमा जहाँ भेला भयो उही ऊ खान्थ्यो, वा उसलाई खान कर लाउँथे। अनुहार उति राम्रो खुलेको नभए तापनि कार्कीको हृदय सफा थियो, कसैको कुभलो उचित आउँदैनथ्यो। झुमाको रूप लावण्य र सरलतामाथि ऊ आकर्षित थियो। झुमाप्रति उसका हृदयमा अनेक प्रकारका भावना खेल्थे र साँच्चै नै झुमालाई ऊ हृदयबाट नै माया गर्थ्यो। तर उसले आफ्नो भाव आजसम्म झुमालाई प्रकट गरेको थिएन, न त उसको दाजुसित झुमाको विषयमा कुरा चलाउन सकेको थियो। उसका मन परेका एक दुईजना साथीलाई मात्र भनेको थियो, दिए बिहा गर्थे तलकी कान्छीलाई। आफ्नो हृदयका भावले आफै कार्की झुमासित लजाउँथ्यो, तापनि उसले परपरैबाट झुमालाई रिझाउने प्रयत्न बाँकी राखेको थिएन। झुमा पनि कार्कीले लाज मानेको देखि उसित लाज मान्थे, बडै बोल्दिनथे। बोलिहाल्नु परे पनि कार्की काम लाग्ने मान्छे भनी राम्रा मुखले बोलिदिन्थे, नत्र अरू कुरामा ऊ कार्कीको विशेष वास्ता गर्दिनथे। आइतबारे हाटको सिरेटोले ठुली र झुमालाई छोयो। एकछिनपछि डाँडा पर्तिरबाट हाटबाट आएको अस्पष्ट गुनगुनाहाट तिनीहरूको कानमा पर्यो। औ डाँडा छेउ आएपछि हाटका मानिसहरू देखिन थाले। माथि धेरै टाढा पातले घारेका माझमा विशाल ढुङ्गाहरू सेता सेता देखिन्छन्। दुवैतिर गहिरो माझमा उठेको निकै लामो नागी छ। त्यसै डाँडामाथि बस्छ सारा गाउँको विशाल बजार। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका बाटाहरू आएर त्यही मिलेका छन्। ठुली चाहिँ हाट पुगेर छेउमा भटमासको पसल फिजाएर बसी। झुमा एकछिन डुलेर आउँछु है ठुली भनेर एकातिर लागि। दसैँको छेउको बजार जे चिजको दाम पनि दुगुना पुगेको छ। आठ आना हातको लुगा बाह्र आना घटी छुनै दिँदैन। झुमाले धेरै पसल चाहारे। रकम रकमका कपडा साडीहरू बेच्न ल्याएका छन्, तर मूल असाध्य चर्को छ। साधारण लाउन हुनेसम्म दस हाते साडीलाई कम्पनी हात तलको कुरा गर्नै पर्दैन। झुमाले बल्ल तल्ल एउटा रातो बुट्टा भएको साधारण गुन्यु आठ रुपियाँमा लिए। पसलेको हातबाट झुमाले गुन्यु समातेर अघि पाइला सार्न मात्र आँटेकी थिए। उसका आँखा कुनै परिचित आँखासित मेल खान पुगे। हर्ष र लाजले एकैचोटि उसको हृदयमा गोता खान थाल्यो। उसले देखे सामुन्ने रिकुटे उसलाई निहारेर हेरिरहेको छ। उसको हृदयको गति तेज भयो। हृदयमा लाजको अस्पष्ट भावहरू उम्रन थाले। अघि बढ्नलाई उसका पाइला सरेनन्, पछि फर्केर भाग्न उसलाई साहस भएन। ऊ जडबद उभिरहे। यत्तिकैमा रिकुटेले दुई पाइला अघि सारेर सोध्यो, चिन्नु भएन कि क्या हो? बल्ल झुमाको हृदयमा केही साहसको सञ्चार भयो। उसले मुन्टो अलि माथि उठाएर छोटो उत्तर दिए, चिने किन नचिन्नु? बल्ल झुमाको हृदयमा केही साहसको सञ्चार भयो। उसले मुन्टो अलि माथि उठाएर छोटो उत्तर दिए, चिने किन नचिन्नु? आरामै छ? रिकुटेको दोस्रो प्रश्न थियो। झुमा निकै बेरकमा खाए, सायद प्रश्न राम्ररी बुझ्न सकिन, तर केही बेरपछि उसले त्यसै भने। अँ, रिकुटेले केही बेरपछि भन्यो, सायद बजार गर्न आउनुभयो होला, लेकिन बजारमा त भने जस्तो जिनिस कुछ पनि रहेनछ। झुमाको लाजको पर्दा अब राम्रै हटिसकेको थियो।
उसले पूर्ण साहसको संचार गरिसकेकी थिए। रिक्रुटतिर हेर्दै भने, रिक्रुटमा जस्तो खोज्नुभयो होला, यहाँ कहाँ हुन्थ्यो त त्यस्तो? बुगलानमा त झिलिमिली तमासै हुन्छ भन्छन्। ए, उताको के बयान गरौँ? रिक्रुटले गोजीबाट रुमाल झिकेर मुख पुस्दै भन्यो। झलमल्ल बिजुली बत्तीले रातैमा घाम लागे जस्तो हुन्छ। दोकान पनि यस्तो पाखामा कहाँ हुन्छ र? जता हेऱ्यो उतै बजार। ठुल्ठुला पक्की सडकमा मटर, ट्राम, रिक्सा दगुरिरहेका हुन्छन्। एक कदम हिँड्नै पर्दैन, रिक्साले कुदाइहाल्छ। उहाँको त्यस्तो यहाँको चाल खबर बुझेर त म त दिगदार लाग्यो। रिकुटेका कुराले जुमालाई ठुलो आश्चर्यमा पार्यो। उसका धेरै जस्तो कुरा त उसले बुझ्न पनि सकिन। कहिले आफ्नो गाउँघर छोडेर कति नहिँडेकी अवध बालिकाको सानो मगजले कल्पना गर्ने चेष्टा गर्यो। कस्तो होला मुगलान, ऊ निकै बेर गइरहिरहे। यतिकैमा रिकुटेले भन्यो, ऊ त्यो गैरामा गएर बात गरौँ न, यहाँ त बजारको हल्लाले कान खाइसक्यो। झुमाले केही आपत्ति गरिन। ती दुई बजारबाट अलि पर गहिरातिर लागे। हाडको कोलाहाल तिनका कानबाट टाढा हुँदै गयो। दुवै एक कुनाको चौरमा गएर बसे। एकछिनसम्म कसैले केही कुराको आरम्भ गरेन। आफ्नै छेउमा झुमालाई पाएर रिक्रुटेको मन उडिरहेको थियो। ऊ एकटक झुमाको रूप लावण्यमाथि गौर गरिरहेको थियो। त्यसरी आफूलाई एकहोरो रिक्रुटेले हिँडेको देखेर झुमालाई फेरि स्वाभाविक लाजले समात्यो। त्यो मौनता उसको निम्ति असाध्य भयो र उसैले कुराको प्रारम्भ गरे। तपाईँ मुगलान कहिले फर्कने? रिक्रुटेको ध्यान भङ्ग भयो। उसले सुस्त उत्तर दियो, के जाने, दुई चार महिना बसिन्छ होला, छुट्टी पनि छ। फेरि निकै भिड दुबईको माझमा मौनता छाइरह्यो। रिक्रुटेले केही भन्न चाहन्थ्यो तर ऊ विचार गर्न थाल्यो, भन्न उचित छ या छैन। एकछिनपछि केही साहस बटुलेर भन्यो, तपाईँको विवाह भइसक्यो? प्रश्नले झुमाको सम्पूर्ण मुखमण्डल लाल भएर उठ्यो। उसले अर्कैतिर मुख फर्काई, भुइँतिर हेर्दै सानो स्वरले उत्तर दिए, मेरो सिन्दुर पोते छैनन्, देख्नुहुन्न? रिक्रुटेलाई सङ्कोच भयो। केही हँसिलो मुख पारेर भन्यो, ओ, मैले त ख्यालै गरेनछु। केही सिनपछि रिक्रुटेले फेरि भन्यो, एउटा कुरा भनौँ भनौँ लागेको छ, नाराज हुनुहुन्छ कि? झुमाले रिक्रुटेलाई भने, के नाराज, तपाईँको त कुरै बुझिन्नन्। रिक्रुटेले केही हाँस्दै भन्यो, ए, रिसाउनुहुन्छ कि भनेको? किन रिसाउनु भन्नुहोस् न, तर आफूभन्दा सानालाई हाम्रो गाउँघरमा त तपाईँ भने चलन छैन, तपाईँले तपाईँ भन्दा त मलाई कस्तो कस्तो लाग्छ। के भन्नु त, तिमी भन्नु क्या त, म तपाईँभन्दा उमेरमा सानी नै हुँ। ओ, अच्छा, अबदेखि तिमी नै भनौँला। केही छिन वार्तालाप बन्द भयो। झुमाले कुरा उठाए, के भन्न खोज्नुहुन्थ्यो नि, भन्नु भएन त? खोइ, भनौँ नभनौँ विचार गर्दैछु। फेरि एकछिनपछि भन्यो, झुमा, तिमीलाई देखेबाट मैले फेरि भुल्न सकेको छुइनँ, कति बाजे सपनामा पनि देखिसकेँ। के तिमी मुगलान जान्छौ? झुमाले अरू कुरामा उति ध्यान दिन, अन्तिम कुरा मुगलान जान्छौ ले उसलाई निकै असर गर्यो। सुनौला मुगलानको कल्पनामा उमग्न भए, तर एकैछिनपछि उसलाई आफ्नो अवस्था, स्थान, कालको बोध भयो। आफ्नो घरको दरिद्रताको चित्र उसको आँखामा नाच्न थाल्यो। उसले उदास भावले भने, कसले जान दिने मलाई मुगलान, म मरेको त्यति ठुलो भाग्य कहाँ छ र? रिक्रुटेको हृदयमा केही आशा सञ्चार भयो। भन्यो, ए, त्यसको बन्दोबस्त भइहाल्छ नि, तिमीले मन मात्रै लाउनुपर्छ। यतिकैमा बजारमा साह्रो साह्रो कराएको शब्दले तिनीहरूको ध्यान भङ्ग भयो। दुवै उठेर बजारतिर लागे। दुईजना व्यक्ति रक्सी खाएर बाँच्न थालेका रहेछन्। त्यसैमा मानिसको भिड जमेको थियो। रिक्रुटेले एउटा राम्रो मस्जिद रोकिनेर त्यसैमा काङ्गियो धागाहरू बाँध्यो र झुमाको हातमा दियो। झुमाले लिन धेरै आपत्ति जनाए, तर रिक्रुटेको ढिपीले उलिन बाध्य भए। रिक्रुटेले छुट्टिने बेलामा सोध्यो, फेरि कहिले भेट होला? रोटेपिङ खेल्न दसैँमा आउनुहुन्न र? तपाईँका गाउँका सबै आउँछन्, ती भेट भइहाल्छ नि, झुमाले भने। हुन्छ, रिक्रुटेले भन्यो। मोटे कार्की खसी बेचिसकेर त्यतै आइरहेथ्यो। झुमालाई एउटा बिरानो रिक्रुटेसित कुरा गर्दै गरेको देखेर उसलाई कौतूहल भयो, तर केही नभने ऊ एकातिर लाग्यो। झुमा रिक्रुटेसित छुट्टिएर ठुली भाइ ठाउँ आइपुगे। दुईतिर खोल्सा माझमा उठेको उच्च ढाँडो, दुवै खोल्सामा माथिबाट मूल फुटेर आएको पानीको कुल्लु शब्द सुनिन्छ। यिनै खोल्सा तलबेसीका खेतहरूका जीवनदाता हुन्। डाँडादेखि सिधै तीन फर्लाङ पर मौला र निशानाको पूजा हुन्छ। मौलामा अष्टमीको दिन राँगाको महाबली हुन्छ। डाँडाका छेउछाउ एक दुईवटा उत्तिसका रुखहरू र साधारण उनीहु तितेपाती झारबुट्टाहरू छन्। माझमा भनेको छ रोटेपिङ, जो ओरतिर परतिरका तिन चार गाउँहरूको साझेपिङ हो। पूर्णिमाको जुन घाम जस्तै लागिरहेको छ,
खाली तापको मात्र कमी छ। पारी डाँडामा सेतो कमेरो दलिएका घरहरू टड्कारी देखिन्छन्। पिङको साथी होहल्ला पनि उत्तिकै मचिएको छ। हौ कान्छा, त आइज न हो मचाउन, ए जेठी ओर्ली त त धेरै फन्को पो घुमिसकिस् त, आज त्यो मुन्टिन्छ होला कता, हेर कामे कि। त्यस्तै प्रसङ्गमा व्यस्त छन् सबै। तर झुमा र रिगुटेक यस बेला त्यो कोलाहलबाट पर एउटा उत्तिसको बुटा मुनि बसी पूर्ण चन्द्रमाको सौन्दर्यको लाभ उठाइरहेका छन्। दुवै मग्न छन् आफ्नै वार्तालापमा। आज दुई तिन दिनदेखि यस ठाउँमा यो वार्तालाप अविराम गतिले चलिरहेको छ यी दुईको माझमा। तर दुवै अहिलेसम्म सीमामा बद्ध छन्। आफ्नो मनोभाव पूर्ण रूपले प्रकट गर्न सकेका छैनन्। झुमालाई लाजले भन्दा भयले ज्यादा छोएको छ। ग्लानी, लान्छना, कलङ्क, आफ्ना दाजुको डर इत्यादि कुराको त्रासले उद्बाध्यसी आफ्नो मनोभाव मनैमा पोको पार्न। फेरि ऊ एउटी ग्रामीण अवला, उसलाई स्वच्छन्दताले प्रेम प्रकट गर्ने अधिकार नै केही। उसका अभिभावकले जसको पछ्यौराले जसलाई भाती दिन्छन् उसैका गोडा मेचेर बस्नु नै उसको परम धर्म हो। तर रिकुटे ऊ किन सङ्कोच मान्छ? केही भन्नुभन्दा अघि उसका उठकिन काँप्छन्। हृदयमा उम्लिरहेको प्रेम आफ्नो प्रेयसीको सामु प्रकट गर्न के त्यति कष्टप्रद हुन्छ र? शरद ऋतुले चन्द्रमालाई त्यसरी बेपर्दा हाँसेको देख्न सकेन। बादलको पातलो च्यादरले मुखैसम्म ढाकिने गरी उडायो। पारीका घरहरू सेता सेता झर्का जस्ता देखिन थाली। ढिकुटीले भयभरको साहसको सञ्चार गर्यो अनि झुमाको हात बिस्तारै समात्यो। यो उसको झुमाप्रति प्रथम स्पर्श थियो। झुमा झस्की सशङ्क नेत्रले रिकुटेतिर हेरी। तर रिकुटे आफ्नै भावमा पौडी खेलिरहेको थियो। झुमाको भाव विचारले उसलाई अवकाश भएन। ऊ बिस्तारै झुमाको छेउमै सर्यो। झुमा उसले चाल पाउने गरी केही पछि सरी रिकुटेले थत्थर्किँदो स्वरले भन्यो, झुमा मसित बिहे गर्छौ? झुमा मसित बिहे गर्छौ? प्रश्न मुखबाट निस्कियो। तर उसलाई स्वयं थाहा थिएन ऊ के भनिरहेछ। ऊ अर्कै भावमा गोता खाइरहेथ्यो। प्रश्नका साथै झुमाले अर्कोतिर मुन्टो फर्काई र अझ केही पर सरी। बिस्तारै रिकुटेको हातबाट उसले आफ्नो हात छुटाई। उसको मुखमा त्रासको प्रत्यक्ष भाव झल्कन्थ्यो जसमा आतंक र भय मिश्रित थिए। रिकुटेको प्रश्नमा ऊ भयभीत भई, त्यो कुरा होइन, तर प्रश्नमा उसले किन हो कुन्ने निर्मल झरनाको पानीको साटो मैले खोलाको धमिलो पानी देखि। अहिलेको परिस्थितिबाट ऊ मानव छुटकारा पाउन चाहन्थे। ऊ उठी र रिकुटेतिर हेर्दै गम्भीर शब्दमा भने, मैले भनेर के र, दाजुलाई भेटेर कुरा गर्नु नि। रिकुटे झुमाको बदलिएको भाव र प्रश्नको उत्तरले विस्मित भयो। तर झट्टै नै परिस्थितिलाई सम्हाल्दै भन्यो, किन तिमी रिसायौ कि कसो? किन रिसाउँथे, रात निकै गयो, साथी हिँड्नलाई तर्खर गर्दैछन्, अब जान्छु। रिकुटेले केही आपत्ति गरेन। ऊ पनि उठ्यो र भोलि आउने कुरा झुमालाई सम्झाई उसित विदा भएर एक्लै घरतिर लाग्यो। झुमा आएर आफ्नो बगालसित मिसी उनीहरूको तलतल अझ समाप्त भएको थिएन। आफ्नो धुनमा मस्त थिए सबै। पिङको लीला समाप्त गरेर उकालो लाग्दा रातको दोस्रो प्रहर व्यतीत भइरहेको थियो। झुमाको पछि कार्की थियो। झुमाको छेउमा आएर भन्यो, कान्छी होइन तिमी त एकपल्ट पनि चढेको देखिनँ मैले आज त। आ को मच्छी रस बित्थामा, म त उही साथीहरूको रहरले मात्र आउँछु, डर लाग्छ कि क्या हो? डर त के को डर बित्थामा, त्यसै चढ्न रहर लाग्दैन मलाई त। कान्छी हुने तिमीसित बात मारे त्यो कुन रिकुटे हो? अस्तिबाट बात मारेको देख्छु म। कार्कीले बिस्तारै वेदना र निराशा मिश्रित स्वरमा भन्यो। प्रश्नले झुमा एकपल्ट झस्की। उसलाई कार्कीमाथि रिस उठ्यो। असह्य भएर उसले भने, होइन तिमी त खालि म कोसित कुरा गर्छु त्यति हेर्न आउँछौ कि क्या हो? बात मार्दैमा के जात जाइहाल्छ र? कार्कीले विनम्रै स्वरमा भन्यो, किन त्यसरी रिसाकी? मैले बात मार्न हुन्न भनेर को मान्छे हो को भन्ने त? कार्कीको नम्रताले झुमालाई आफ्नो रुखाइमाथि आफै लाज लाग्यो। त्यति साह्रो कडा शब्द उसले कार्कीलाई जीवनमा यो प्रथम पालि प्रयोग गरेकी थिए। लाजले भुतुक्क हुँदै भने, ती लिम्बु गाउँमा बस्छ अरे, रिकुटबाट आउँदा हाम्रै घर बास बसेको थियो। साह्रै धेरै लसपस नगर है, यी रिकुटे मोराहरूको त कति भार हुन्न पो। रोक्दा रोक्दै पनि कार्कीको मुखबाट शब्द फुटेर निस्किहाल्यो। छि कस्तो शङ्का गरेको कार्की दाजुले, त्यो त्यस्तो खालको रिकुटी होइन, त्यो उता जस्तो पो छ मान्छे भए पनि, नपत्याई भोलि बातचित गरेर बुझ्नु नि। झुमाले निसङ्कोचसित भने। झुमाको विश्वासमाथि कार्की मनमनै कुडियो तर केही भनेन। हेमन्त अब कलङ्की अवतार छ। शरद रूपी सत्यको सारा मनोहर उद्यान मास्ने निश्चयली बिस्तारै लम्किरहेको छ। बिहान चिसो सिरेटो चल्न थालेको छ। औ सूर्यको दर्शन मध्य दिन नहुन्जेलसम्म मुस्किल हुन थालेको छ।
धने भैँसी र गोरुलाई घाँस हाली कटेराकै पर्खालमाथि बसेर बाँसको सोतेमा तमाकु तानिरहेको थियो। एक्कासी त्यसका आँखा पहर आउने व्यक्तिहरूमाथि परे, धने सन्न पर्यो। आफ्ना वरिपरिको जमिन, पर्खाल, गोठ सब घुमिरहेको भान उसलाई भयो। बैदार बुढा, मुखिया र अरू दुई चारजना गाउँलेहरूसित अघि बढिरहेका थिए। धने तल ओर्लियो, औँ आगन्तुकहरूलाई स्वागत गरी घर लागि यस्ता स्थानमा बसायो। मुखियाले धनेलाई सम्बोधन गर्दै भने, जेठा, चाहिने भनेदेखि साउको माल ल्याएर केही पत्तै नगरेर कसरी हुन्छ र? बैदार साहित्य चाहिने भनेदेखि रुपियाँ ब्याज समेत अहिले गनिदे। नभए त चाहिने भनेदेखि तमसुक बमोजिङ तेरो गोठ रीति नै भयो त, धनेले निराशमा भन्यो। खै मुखिया बा, नदिउँ भनेर नदिएको होइन, नसकेपछि के लाग्दो रहेछ र? अब महिना दुईको भाका दिनुहोस्, भैँसी ब्याएपछि त खोजीमोली भए पनि बुझाउँछु नि रुपियाँ। होइन, चाहिने भनेदेखि त्यो त मलाई के भन्छस्? बैदार साहेब र तेरो लिँदिन हो, चाहिने भनेदेखि उहाँ तेरो अगाडि हुनुहुन्छ। मना तैँले, उहाँ मानिबक्स्यो भने चाहिने भनेदेखि हामी त के कुरा मिलाउन सम्मका ना हो। हरिरामको, होइन मुखिया साहेब, क्या हो त्यसरी कुरा चपाएको? निसापमा के भने निसाप पो गर्नुपर्छ त। हरिरामको, कति वयसले भैँसी ल्याएको? हरिरामको, छ महिनाको भाका हो, अहिले फागुन चार गते के भने पुरा वर्ष दिनुहुन्छ। हरिरामको, न यसले ब्याज राम्ररी बुझाएको छ, न भनेका बेला खेताला पठाउँछ। हरिरामको, अझ के भनेर यसको मुख हेर्नु मैले? हरिरामको तमसुक पञ्चको सामु छँदैछ, आज के भने रुपियाँ चुक्ता गर्नुपर्छ, होइन भने फुकाउँछु गोर्खा वस्तु। बैदारले भने। दोबाटे साइलो अहिलेसम्म पलेटी कसेर बसी कुरा सुनिरहेको थियो। बैदारका कुरा सुनेर उठुकरुक्क बस्यो अनि धनेको निनाउ र मुक्तिर हेरेर भन्यो, होइन ठिकै त हो त हौ बैदार भएको कुरा, साउको खाएर टिर पुछेर नलाई बसेर कसरी हुन्छ त? साउ बुझाउन नसके पनि ब्याजसम्म त दिनुपर्ने हो जेठाले। आसामीले यो चाल गरिदिएपछि भोलि हामीलाई पर्दा के मुखले जानु हो साउकार ऋण माग्न? एउटाले गर्दा अरूको पनि बाटो थुनिँदैन यही चाल हो भने? धने रिसले मुरमुरियो, तर आफ्नो परिस्थिति बुझेर बिनाम्रे स्वरमा भन्यो, भोलि तिमीलाई पर्दाको विचार राख्ने भए यसरी हिपेर कुरा गर्ने थिएनौ साइला दाई। तर ठिकै छ, ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ। दुःख र ग्लानीले धनेको कण्ठ रुद्ध भयो। दोबाटे साइलो स्वयं पनि गरिब थियो, औ कयौँ साउको आसामी, तर साउ धनेकारहरूसँग मिलेर आफू जस्तै गरिब र दुःख सुखमा काम दिने छिमेकीहरूलाई गिज्याउन ऊ परम आनन्द अनुभव गर्थ्यो। ऊ मात्र के, सायद मानव जातिको प्रकृति नै यस्तो हुन्छ। मानवले सधैँ प्रत्येक चिजलाई आफ्नै दृष्टिकोणले हेर्ने चेष्टा गर्छ, अर्काको दृष्टिकोणले होइन। आफूलाई पर्दा ऊ रुन्छ, कराउँछ, अर्काको सहानुभूति पाउने चेष्टा गर्छ, नपाएको खण्डमा रिसाउँछ पनि, तर अर्कालाई पर्दा बाहिर सहानुभूति दर्शाए पनि हृदयमा ऊ मुस्कुराउँछ, एक प्रकारको आनन्द अनुभव गर्छ। पञ्चायतले एकै स्वरमा बैदारको पक्षमा निर्णय लियो। धनेको हलगोरु र भैँसी बैदारले लाने भए। त्यति बेलासम्म गाउँघरका ओल्लाघर पल्लाघर सबै ठाउँमा धनेले बैदारको रुपियाँ तिर्न नसकेको र बैदारले धनेको वस्तु फुकाउन पञ्चायत बोलाएको कुरा फैलिसकेको थियो। तलतिर मासतिरबाट मानिसहरू आए धने लुटिएको रमिता हेर्न। सबैको मुख भावबाट यही बुझिन्थ्यो, उनीहरूलाई धनेप्रति प्रगाढ सहानुभूति छ। तर सबैको हृदय उत्साहपूर्वक प्रतीक्षा गरिरहेको थियो कि कति बेला धनेका गोरु र भैँसी फुकाएर खेदाइन्छन्। सायद वस्तु फुकाउने कुरा स्थगित हुने भए सबैका हृदयमा निराशा नै हुने थियो, सबै आफूलाई आनन्दमय दृश्यबाट वञ्चित सम्झने थिए। आखिर त्यो घडी आयो जब बैदारले वस्तुको गलाबाट दाम्रो पन्छाए। बैदारका दुईजना गोठाला वस्तु खेद्न थाले। महिना आँसु थाम्न नसकेर घरभित्र दगुरी। धनेको मनमा लाग्यो एकपल्ट बैदारका गोडा समातेर केही दिनको भाका मागु। तर अभिमानी धनेले गरिब धनेमाथि विजय पायो। आत्मप्रतिष्ठा दारिद्र्यको सामु झुक्न सकेन। धने चुपचाप उभिरह्यो। कोठेभरिको एक छेउमा बालेको आगोको छेउमा बसी धने कुनै के सोचिरहेथ्यो। ओसिएको ढोडले रुमलिएको धुवा खप्न नसकी छेउमा बसेको उसको छोरो रोएकोले उसको ध्यान भङ्ग भयो। के भो नानीलाई, धुवा भो लाखे है थियो मोरो धुवालाई खेदाम? धने छेउको गट्टे हालेर आगो फुक्न थाल्यो। आगो एकपल्ट दन्किएर उठ्यो। धनेले छोरालाई अलि पर सार्यो। धनेले एकछिन छोराको भोटोमा गौर गरेर हेऱ्यो, जो कुमकुममा दुवैपट्टि फाटेको थियो। अहिलेसम्म उसको त्यतापट्टि ध्यान गएको थिएन। उसलाई महिनाप्रति रिस उठ्यो, किन अहिलेसम्म छोराको भोटोको कुरा गरिन? त्यति दुई ठाउँमा फाटेको आफै टालिदिन पनि सक्थ्यो उसले, त्यो पनि एकदम लठेरी छ। आफूसित भएको एउटा कम्पनीको दुई हात खाडी किनेर आज छोराको निम्ति भोटो सिलाउन लाउने निश्चय गर्यो। महिना भोटेको मकै, भटमास र तोरीको साग बाटीमा लिएर धनेको छेउ आई र बाटी उसका अगाडि राखिदिई।
यो सिरेटोमा बालकको भोटोको यो गति छ, यसो भोटो फाट्यो भनेर सम्झाउन त पर्छ। थनीले मुन्टो मैनापट्टि उठायो, देख्यो बालकको भन्दा मैनाको चोलोको अवस्था नराम्रो छ। मैना र धानेका आँखा जुदी, दुखीले दुखियाको भाव बुझ्यो औ दुखियाले दुखीको। मैनाले हँसिलो मुख पारेर भनी, म अहिले टालिदिन्छु, आ बाबु भित्र जाउँ। ऊ छोरोलाई लिएर भित्रतिर लागि। धने मकैको दाना हातमा लिएर गर्न थाल्यो, मानव मुखभित्र हाल्न उसलाई गाह्रो लागिरहेछ। जसरी माघमा गङ्गाको स्नान गर्न जाने व्यक्ति गङ्गाको तिरमा पुगेर पानीमा पस्न गाह्रो मान्छ। धने पहिलो पाली मुठ्याएको मकैले छोक्रिरहेको थियो, पछिल्लोतिरबाट मोटे कार्की खोक्दै आइपुग्यो। डढ्यौला हो दाजु, आगोको छेउमा बसेर उम्दैछौ कि क्या हो, भन्दै कार्की छेउमा आएर बस्यो। धनेले मुन्टो उठाएर कार्कीतिर हेर्दै भन्यो, कता हिँडिछौ बिहानै, अहिलेबाट आँखा देख्न छाडिस् कि क्या हो, टोपी पनि बिब्ल्याटो पो लाछस् त। हँ बिब्ल्याटो भएछ, यो मोरो लुगै उस्तै छ हौ, बिब्ल्याटो सिब्ल्याटो ठ्याप्पै एकै देखिन्छ। कार्कीले टोपी सुल्टो पारेर लाउँदै भन्यो, लु आऊ मकै खा, मलाई सक्न बल परिरहेको थियो, तँ आइपुगेस् जाति नै भयो। धनेले बाटी कार्कीतिर सार्यो, हँ मकै सघाउन आए जस्तो भयो त, कसले भाउजूले भुटेको त होला नि। कार्कीले आगोमा गट्टी हालेर सिक्दै भन्यो, उसैले भुटेका त हुन् त, अर्को गाउँको आएर भुटिदिन्छन् र। हो त्यसो भए त खान्छ हौ, भाउजूका त औधी मिठा छन्। कार्कीले बाटीबाट मकै झिकेर टोक्दै भन्यो। एकछिन चुपचाप दुवै मकै खान थाले। भन् असल के चाल छ त, एकछिनपछि कार्कीले सोध्यो। खोइ के हुन्थ्यो र जेठा, धनीले लामो सास तान्दै भन्यो, मेरो त हल्का गोरु पनि साउली लगिहाले, पोर बित्थामा बैदारको पड्के तेसीमा भोटेका तिउन ल्याउने भएर छाँदा खाँदाका गोरु पनि मासिए, यसपाला त अलिअलि भएको खेतबारी पनि बाँझै रहने भयो, अर्काको मागेको भरले कति निर्वाह हुन्छ खोइ, भजियाले हल्का गोरुसम्म राखेन राख्न पनि, राम्रैको साइदुवा हुन हौ बैदार त, जे भो भो अब एक हल गोरु किन्नु नि हौ, ऋणसिन काटेर पनि कसले ऋण पत्याउँछ खोइ, अघि त गोरु थिएर यसो डिक्सिक राख्दा ऋण दिन्थे, अब त यही घरबारी डिक राखे मात्र त हो नि, फेरि लिएर पो केले तिर्नु, खोइ आफ्नो खेतबारीले भात खाने राम्रो पुग्दैन, ब्याज केले तिर्नु, साउ केले तिर्नु, कुदसुतमा खेत पाए पनि गर्न हुन्थ्यो, ढकालीहरू मलाई देखिसन्न, कसले दिन्छ र कुदमा खेत खोइ। ए तिमीले कुदको कुरा गर्दा पो अहिले सम्झे, साँच्चै लुटेले खेत छोड्ने रे नि हौ नन्देको यो साल, छाड्छ के त्यो खेत, निकै मजाको पो छ ए, कुद पनि थोरै छाड्छ रे, के नछोडेछ हौ उसको आफ्नै स्याहारा भ्याउँदैनौ, पोहोर त लोभले बाटो नपाएर पो त कुदको समेत स्वर्न पुगेको, धान पनि त राम्रो तुलाउन सकेन नि, खोइ छाडे पनि के लागेर गोरुको तह नपरुन्जे, फेरि नन्देले पो किन देलाएर मलाई, ए नन्देलाई तिमीले चिनेकै रहेनछौ, उसको मन पऱ्यो भने गोरु किने पैसा समेत फ्याँकिदिन बेर लाउँदैन, के दिन्थ्यौ बरु तसँग छन् भने काम सारिदेऊ जेठा, घरबारी नै लेखिदिउला नि के, छि कस्तो नपत्याएको हौ दाजु, भए तिमी दुर्दशामा हेरिरहन्थे कि, मेरो त जानेकै छौ, एकपल्ट दिएपछि पैसा घुमेर हातमा आउला भन्नु पर्दैन, सबै पैसा बाहिरै छन् कि, त्यसो भए नन्देसँग कुरा गरिँदैन त, तैँले भन्दा पत्याउँछ नि जे भए पनि, उसको खेत पनि कुदमा गर्नु पऱ्यो, गोरु किन्ने पैसा हालिदियोस्, नन्देलाई त त्यस्तै हो, बुढीसँग म कुरा गरौँला, बुढीले हमेसै मेरो कुरा काट्दिन, नन्देलाई भनिदिन भने बुढीको कुरा नन्देले नै भन्दैन, लौ जेठा त्यति जसरी पनि गरिदिए, नभए केटाकेटीको विजय हुने भयो ठाकुरे, आ तिमी धन्दा नमाना, ढकाल्ने बुढीलाई म जसरी पनि मनाउँला भएन, तिमी बैशाख लाग्दै बिउ राख्न बेसी झरे चाँजो मात्र मिलाउ न, गोरु र खेत दिलाउने मेरो जिम्मा भयो, कार्की उठ्यो र हाङ तान्दै भन्यो, लु म हिँडेँ, ढकाल्नेसित भेटेर म फेरि आउँला, लौ त हुन्छ, म पनि त्यहाँ बाख्रीलाई टाटो नै बनाइदिनु पऱ्यो, एउटा पाती काटेर हालिदियो ती खाइरहन्छन्, छाडिदिउँ भने गोठालो कोही छैन, धने तालतिर झऱ्यो, कार्की चाहिँ भाउजू के मेलो छ भन्दै धनेको घरभित्र पस्यो। मासतिर एक छेउदेखि अर्को छेउसम्म वारपार ठुलो पर्वतमाला फैलिएको छ, पर्वतको फेदीमा परैसम्म फैलिएको ठुलो समतल भूमि छ, पर्वतको छेउछेउमा भएका सानातिना कटेराहरूबाट निस्केको प्रकाश जुनकिरी चाहिँ थिप थिप देखिन्छन्, पर्वतको बायाँ कुनामा भएका सानातिना डिस्काहरूबाट बाबियो र बिलाउनेका हाँगाहरू नुहेर मानो तल फेदीवासीहरूको स्वागत गरिरहेका छन्, तिनै ढिस्को छेउमा ठुलो टाहार छ जसमा सिरु र खरडम्मा छ, माझमाझमा एक दुईवटा सल्ला भोर्ला र चिलाउनेका ठुला ठुला रुखहरू छन्, हिउँदमा माथि लेकबाट खेत मल्न ल्याएका वस्तुहरूको चरण यही टाहार नै हो, यही टाहारको एक छेउमा सिरु फाँडेर प्राय आधा आधा फर्लाङको फरक गरी बनाएका चारवटा कटेराहरू निस्तब्ध खडा छन्,
एक कटेराहरूबाट पारेका खेतहरूको पानी जुनको टहकले यस बेला सेता ढुङ्गा जस्ता देखिन्छन्। ती कटेराहरूमध्ये तिनवटा चाहिँ पाती र स्याउलाको बार र चित्राको छानो भएका छन्। वैशाख लाग्दो बिउ राख्ने बेलामा खेतीवालहरू चित्रा भाटा आदि लिएर बेसी जाँदछन्। औ नजिकैको वनका स्याउला पाती गोचा र बाबियो काटी खेत रोप्दा बस्ने कटेरा बनाउन थाल्छन्। ती कटेराहरू मङ्सिर लाग्दो दाइँ गरिसकेपछि धान ओसार्न थाल्दा भत्काइन्छन्। औ खेतीवालहरू आफ्ना आफ्ना चित्रा बोकेर घर फर्कन्छन्। एउटा चाहिँ कटेरो स्थायी रूपले बनाइएको भित्ता काठका फ्ल्याकले बारिएको छानो खर्को र अनि तिनवटा भन्दा लामो पनि छ। कटेराको भित्री भाग तिनवटा साना साना कोठाहरूमा विभक्त छ। एउटा छेउको कोठा भान्साघरको काममा ल्याइन्छ। एक छेउमा चुलो छ। स्वाभाविक चाहिने काँस र पित्तलका भाँडाकुँडाहरू बाहेक एउटा निकै ठुलो तामाको काग्री र एउटा चाँदीको थाल छ। एकपट्टि कुनामा दहीका 12 माने र 15 माने दुईवटा ठेकाहरू छन्। एउटा ठुलो हर्पे र मदानी पनि ठेकाहरूको छेउमै राखिएका छन्। माझको कोठाको माझमा अँगेनो छ। औ वरिपरि तिनतिर सुत्न निम्ति माटाको ढिस्को उठाएर बनाएका ओछ्यान छन्। तिनमा एक एकवटा गुन्द्री ओछ्याइएका छन्। खेतालाहरू तिनमा सुत्छन्। अर्को छेउको कोठो नन्दे ढकाल छ। औ यहाँ उसका जहान छोराहरू खेत हेर्न आउँदा सुत्ने काममा ल्याइन्छ। कोठामा दुईवटा चाङ छन्। कटेराकै छेउमा चित्राको छहारी र चित्रको दुईतिर बार एकापट्टि बारीको कान्लाको आड र एकापट्टि खुला भएको लामो गोठ छ। साहुका निम्ति दुध खाने एउटा भैँसी र एक हल जोत्ने गोरु औ साहुको घोडा त्यसमा बाँधिन्छन्। जेठको माझमाझ चुनिली रात आकाशमा हल्का बादल भएकोले चन्द्रमाको प्रकाश केही मलिन छ। यस्तैमा छेउको कटेराको पातीको दैलो उघ्रियो औ साथै एक गुपा धुवा बाहिर निस्केर हावासित बेपत्ता भयो। त्यसपछि एउटा हातमा छोटो दुई हाते लौरो र अर्को हातमा भोर्लाको पातमा बेरेको सुर्तीको ठुटो लिएर धने बस्नेत निस्कियो र खोक्ती एकातिर लाग्यो। लुटेले खेत छाडेकोले नन्दे ढकाल मनमनै निकै कुडिएको थियो। असल कुदमा खेत रोप्न प्रायः कोही मान्दैनन्। कोही निस्किहालेछ भने पनि गोरु र खानेकुरा समेत नभएको बुङ्गो मात्र देखा पर्थ्यो। अहिलेसम्म नन्दे साहुका त्यस्तै पनि कोही खेत माग्न आएको थिएन। साहुलाई डर थियो कति खेत बाँझै नरहोस्। बाँझै राख्नु पऱ्यो भने लुटेले हाँस्ने मौका पाउँछ। मैले छोडिदिएको को आउँथ्यो नन्देको खेत रोप्न, हेर बाजे कक्रक्क परिरहेछ भनेर खिल्ली उडाउनेछ। लुइटेलको मेखमान बरु गोरु किनिदिनु पर्यो। बरु गोरु किनिदिनु परे पनि नन्दे खेत दिन राजी थियो। एक दिन नन्दे लुइटेलप्रतिको रिस आफ्नै स्वास्नी छेउ पोखिरहेको थियो। बच्चियालाई जाउडो नपचेर खेत छोडेको, बच्चियाले रोप्छु भनेर अर्काले रोप्दा रोप्दैको खेत छुट्याएर दिए त बच्चिया एक वर्ष गरेर अहिले त छाड्छ पुए मातिएको बच्चिया। लुइटेलको स्तुति अझ गाइने थियो होला, तर दैलोमा कार्की देखा पर्यो। कार्कीभित्र बसेर बसेपछि एकछिनसम्म यताउता कुरा भए। एकछिनपछि बुढो टाढतिर लाग्यो। कार्कीले बुढीसित नम्र भएर चिप्लो लाउँदै धनेलाई खेत दिने विषयमा कुरा चलायो। बुढीले कार्कीलाई एकछिन पर्खन भनेर टाढामाथि गएर नन्देसित कुरा गरी र एकैछिनपछि लिस्नोबाट तल ओर्लिँदै कार्कीसित भने, धनेलाई लिएर आऊ। एकछिनपछि कार्की र धने नन्देको सामु देखिए। नन्देले धनेलाई खेत दिने भयो, साथै गोरु किन्न र घर खर्च चलाउन रुपियाँ समेत धानेको खेत र बारी डिक राखेर दिन राजी भयो। यस सालदेखि खेत रोप्ने पक्का गरी तमासुकमा सही गर्नको पश्चात हर्ष र विस्मादको समुद्रमा पौडी खेल्दै धने नन्देसित विदा भएर कार्कीसित बाहिर निस्कियो। खेत र रुपियाँ पाएकोमा उसलाई हर्ष थियो, औ खेतबारी समेत साहु कहाँ बन्धक राख्नु परेकोमा विस्माद। खेत लिएबाट धानेले पनि अरूले झैँ बेसीमै कटेरो बनाई बिउ राखेबाट ऊ प्राय बेसीमै बस्छ। भोलिपल्ट उसको खेत रोप्न थाल्ने विचार छ। तसर्थ आजको रात उसका आँखामा निद छैन। भोलि घरबाट मैना र झुमा पनि खेत रोप्न आउँछन्। आज रातभरि खेत राम्ररी नभिजाए रोपाइ हुँदैन। त्यत्रो बिघ्न खेतका जम्मा 2 कुला छन्, माथि लेखबाट बगेर आएका। सबैको खेत रोप्ने धमाधम छ। खेतमा पानी एकछिन लाग्न दिँदैनन्, अर्को आए मारिहाल्छ। कुलोमा सधैँ लडाइँ पर्छ। आज धनेको खेतमा पानी लाउने पालो हो, तर कुलो नरुङ्गे अर्को आएर फाइदा उठाइहाल्छ। तसर्थ धने बराबर कुलो हेर्न पुग्छ। अलि अघि हेरेर आएको थियो, एकछिन कटेरामा आराम गरेर अहिले फेरि निस्किरहेछ। उसलाई डर छ, आज कसैले कुलो मारिदियो भने भोलि हिलो सुक्छ अनि भोलि खेत रोपाइ हुँदैन। अनि भोलि नरोपे पानी लाउने उसको पालो एक हप्ता बसि मात्र पर्छ। धने परेबाट आफ्नो खेततिर आउने कुलाको कुलुलु शब्द सुन्ने आशामा तल्लिन हुँदै अघि बढिरहेको थियो। तर उसलाई आश्चर्य भइरहेको थियो, खेतको सिमानामा पुग्दा पनि कुलाको केही शब्द सुनिएन। कुलाको छेउमा पुगेर उटक्क अडियो। कुलामा पानी थिएन।
खेतका दुईवटा गरा भरिएर एउटा गरा अलिकता भिजेको मात्र थियो। पानी कसले मार्यो? धने कुलाको छेउछेउ अघि बढ्यो। अलि परबाट नन्दे सालको खेततिर जाने कुलाको हाँगा फाटेको थियो। धनेले देख्यो उसको खेततिर जाने पानी बन्द गरेर सालको खेततिर फर्काइएको छ। धनेले यताउति राम्ररी हेऱ्यो। जुनको हलुको टहकमा उसले देख्यो अलि पर एउटा खम्लङ्ग खास्टो ओढेको व्यक्ति टुक्रुक्क बसेर उँघिरहेको छ। पछिल्लोतिरबाट चाल मारेर धने त्यस व्यक्तिको छेउमा पुग्दा पनि उसले चाल पाएन। धनेले राम्ररी हेऱ्यो। ऊ साउको हली सानै घरतै थियो। धनेले बिस्तारै खास्टो तान्दा ऊ तर्सेर झुरुक्क उठ्यो। देख्यो पछिल्लोतिर धने उभिरहेको छ। भोलि मेरो रोपाई भनेर जान जानी पनि के भनेर पानी मारिस् है तैँले? धनेले अलि हप्काएको स्वरमा भन्यो। त्यो मुला सिम खेतमा पनि के को पानी चाहिन्छ हौ बित्थामा? उहाँ साउको खेत रोपेबाट खेत रोप्न पाएको छैन। ताने घरतीले उत्तरमा भने, सिम खेतमा के को पानी चाहिन्छ? तपाईँलाई थाहा थिएन आज मेरो पालो हो भनेर? आफ्नो पालोमा आएर रातभरि लाउँदो होस्। के को पालो र पैँचो? साउको खेत साउको कुलो, साउको खेत भरिएपछि बल्ल अरूको पालो। कुद बुझाउने बेलामा त बजिया गएर बोलिदिन्छस् यसरी नै? साउको गाँसे भएर अझ बढेर पो कुरा गर्छ ए बजिया त। गाँसेर सासा नबना, तिम्रो आर्जन खाइदिएको छैन? तिम्रो खटनमा हिँड्ने देख्यौ मलाई? कान्छ साउको खटनले आएको पानी लाउन। भत्वालाई भत्वा न भनेर के भन्ने भन्छस्? हेरौँला न त तेरा कान्छ साउले कुत लिएको यसपाला। खेत नमिलिन्जेल लुरुक्क पारेर कुकुरले पुच्छर हल्लाउँदा चाहिँ साउको अगाडि मुन्टो हल्लायो। खेत पनि दिनु, गोरु पनि किनिदिनु, अझ उही साउको छोरामाथि धसो देखाउँछु। खेत सेत खोसिएला नि मात्रै, धेरै नबम्क। धनीलाई सानै घटेका कुरा असह्य भयो। स्वभावैले ऊ अर्काको कुरा नसहने खालको व्यक्ति थियो। सानै घटीलाई उसले कसेर एक थप्पड गालामा हिर्कायो। तेरीमा बच्चिया, त जस्ता भतुवाले मलाई जे मन लाग्यो सोही भन्ने भनेर अरू एक खुसी पिठ्यौमा बसायो। सानै घटी उमेरले अझ पनि कलिलै थियो। साथै धनेको दाँजोमा ऊ केही पनि थिएन। धनेको कठोर मुर्की खाएर रुन थाल्यो। सानो छ भनेर हेपेर होइन लाखे, कान्छ साउले हुर्मत काट्दा बल्ल थाहा होला नि। खुट्टामा टोपी राखेर बल्ल बल्ल खुमसुरत खेत पाएको छ, त्यसैले मात्तिएर भुइँमा खुट्टा छैनन्। भोलि नै खेत खोसाउन नसके म पनि बाउकै छोरा होइन नि। अरू नजाने के फलाउँदै कटेरातिर लाग्यो। जा गएर लगा पोल, जे जे लछार्न सक्छस् लछार भनेर कुलाको छेउमा आए। धनीले चाहिँ पानी आफ्नो खेततिर पार्यो। खेतमा आएर पानी भरिएर अर्को गरामा जाने गरी गराहालको आलीमा लहरोले घोसेर दुई तिन ठाउँमा पाल पार्यो र माथि आएर हात गोडा धोयो। जुन बिस्तारै पश्चिमतिर ढल्किरहेका थिए उसुस्तासित कटेरातिर लाग्यो। नन्दे ढकालको छोरो कान्छो अड्डाबाट पढाइको जाँच बुझाएर भर्खर घर आएको थियो। पुलपुलाएर पालेको र सानैदेखि अत्याचारी स्वभावको हुनाले ऊ आएबाट गाउँमा सधैँ एउटा न एउटा भाँड भैले हुन्थ्यो। तैले केटाहरू खास गरी घरैका हली सुसारेहरू भेला गरेर ऊ राति गाउँघरमा कसैको खोरबाट खसी जोड्थ्यो। कहिले गाउँको कोही केटालाई पिट्थ्यो त कहिले केटीलाई छेडछाड गर्थ्यो। अर्कालाई रुवाउनमा नै उसलाई आनन्द आउँथ्यो। आफूभन्दा निर्दोलाई झुन्ड्याएर अट्टहास गर्ने उसको प्रकृति थियो। उसका पछाडि गाउँलेहरू सराप्थे तापनि साउको छोरो भनेर उसको सामु केही भन्दैनथे। नन्देले आफ्नो छोराको लत साह्रै बिग्रेको देखि बेसी हेरचाह गर्ने बहानाको आधारमा उसलाई बेसी पठाएको थियो। तसर्थ अचेल ऊ बेसीमा नै बस्छ। बेसी आएबाट दिनभरि कहिले गुलेली लिएर खेतको गरामा ढुकुर मारी हिँड्नु, कहिले भरुवा बन्दुक लिएर घोडामा सवार भई नजिकैको जङ्गलमा पसी शिकार खेल्नु आदि काम नै प्रमुख भएका छन् सधैँ। आज पनि दिनभरि खेतमा ढुकुर उडाउनको पश्चात बेलुका कटेरामा फर्केर आएपछि उसैले नै सानै घटीलाई राति खेतमा पानी लाउने र कुलो रुम्ने आज्ञा दिएको थियो। रातको दोस्रो प्रहर निस्कन लाग्दा कान्छ साउ एक निन्द्रा पुर्याएर फेरि झकाउन थालेको थियो। सानै घटी रुँदै कटेरामा पस्यो। सानैको रोदनले साउलाई घचघचाएर भ्याउजायो र हकारेको स्वरमा उसले भन्यो, होइन के भयो मोरालाई, किन रुन्छ? कसैले पिट्यो कि क्या हो? सुधाईले सानैको रुवाईको मात्रा झन बढ्यो। धने बस्नेतले झन्डै हुर्मत लिएन, मलाई चुट्नसम्म चुट्यो। साहुहरूलाई पनि तथानाम गाली गर्थ्यो। हाम्रो खेततिर आउने कुलो भत्काएर केही राखेन, जम्मै पानी मारेर आफ्नो खेतमा लागेको छ। धनेले रुन्चे सुरमा सबै एकैचोटि भन्यो। कुरा सुनेर कान्छ साहुका कन्सिरी तादे। त्यस बजियाको त्यत्रो पहुँच, बजियाले मलाई चिनेकै छैन कि क्या हो? रिसले दारा खिर्दै ऊ एकछिन चुप लाग्यो।
सायद मनमनमा उसलाई के गरेर बदला चुकाउने विषयमा सोच्न थालेको थियो होला। एकछिनपछि साँढेलाई सम्बोधन गर्दै भन्यो, भोलि मिरमिरे उज्यालो हुँदा त्यस बच्चियाको बियाडमा लगेर भैँसी छाडिदिनु, बच्चियाले रोपोस् खेत कसरी रोप्दो रहेछ। छुल्की घाममा धने कोदालो लिएर खेततिर लाग्यो। घरबाट रोपारहरू आइपुग्दा सिमतिरका गोरु नलाग्ने चार पाँच आठाको हिलो आली गरिसक्ने उसको विचार थियो। खेतमासतिर आइपुग्दा उसको मनमा उठेको उमङ्ग, फुर्ति र काम गर्ने उत्साहको स्थान निराशा, ग्लानी र हतोत्साहले लिएको उसको अनुहारले स्पष्ट झल्कायो। उसका आँखा खेतको बियाडमा घुमिरहेका थिए, जहाँ साउको भैँसी थैचे बिउमा आनन्दले चरिरहेको थियो। आउँ साने घरती छेउमा बसी रमिता हेरिरहेको थियो। दुःख, ग्लानी, क्षोभ र रिसले धने बौलाजे भयो। आफ्नो भाग्य चक्रले बार बार धोका दिएको देखेर ऊ आश्चर्यमा पर्यो। के सोध्छ ऊ, औ हुन्छ के? यस खेतको आधारमा उसले कुन भविष्यको रचना गरेको थियो? कुन उमङ्गमा उसले यस खेतमाथि आफ्नो परिश्रम बगाएको थियो? तर आफूलाई सम्हाल्न नसकी बौलाजै भएर कोदालो पासोपट्टि फर्काई दुई हातले उचालेर ऊ भैँसीमाथि झम्ट्यो। अलि सिम भएकोले भैँसीका खुट्टा हिलामा भासेर छिटो दगोर्न सक्दैनथ्यो। त्यसैले भैँसी छेउमा पुग्दा धनेले छ सातपल्ट कोदालोको पासोले हिर्काइसकेको थियो। रिस र दुःखको आवेशमा धनेले पशुप्रतिको आफ्नो प्रेम पनि भुलिसकेको थियो। केही दिनपछि मात्र उसलाई पश्चाताप भयो। उसले नहाकमा भैँसीलाई हिर्कायो। दोष भैँसीको थिएन। खेतको पल्लो छेउ पाखामा पुगेर भैँसी थ्याच्छ बस्यो। साने घरती चाहिँ आत्तिएर, लौ बस्नेतले गाभी नै भैँसी माऱ्यो भनी चिच्याउँदै मालिकलाई खबर दिन कटेरातिर दगुर्यो। साने गएको केही दिनपछि धनेको क्रोध र उत्तेजना सबै शिथिल भए। औ त्यसको स्थान भएर त्रासले उकट्यो। साउको गाभिनी भैँसी केही किसिमले तलमाथि भयो भने गाउँबाट बास मेटिनेछ। अलिखेरमा साउका कानमा सबै कुरा पुग्ने हो, अनि कति युक्तिले पाएको यो खेत पनि खोसिन्छ। हे ईश्वर, मेरो कुन गत हुने हो नि? अब भविष्यमा हुने अनिष्टको सम्झना गरेर धने तल ओलियो। ऊ थरथर काँप्दै भैँसीको छेउमा गयो। औ उसलाई उठाउने चेष्टा गरिरह्यो, तर भैँसीलाई साह्रो चोट लागेको थियो। ऊ एक्लैको केही चलेन। दुःख र भयले हताश ऊ कटेरातिर लाग्यो। मनमनमा ईश्वरसित बारम्बार यही पुकार गर्दै जान्थ्यो। हे ईश्वर भगवान्, भैँसीलाई केही नहोइदियोस्, यस सङ्कटबाट पार तार प्रभु, अनजानले बिगारिहाल्यो, माफ देऊ। साउका मानिसहरू आएर भैँसीलाई कुनै सुरत उठाएर लगे। धने कटेरामा झोक्रिएर बसिरहेको थियो। मैना खेतालाहरू लिएर आइपुगे। घटना सुन्नको पश्चात रोपाई नहुने जस्तो बुझेर खेतालाहरू फर्के। मैनाको हृदयमा चाहिँ आगो सल्कियो। सात दिनभित्रमा भैँसीलाई केही भयो भने उसको लोग्नेको के गति हुनेछ? यसभन्दा अगाडि सोच्ने शक्ति उसमा रहेको थिएन। भविष्यमा उसको लोग्नेमाथि अनिष्ट नआओस् भन्न खातिर उसले मनमा नै एकजोर परेवा देवीको थानलाई भाकल गरी दिनभरि एउटै कारणले उठेको आफ्नो आफ्नो हृदयको पीरले थकित दुवै स्त्री पुरुषले बसेर समय बिताए। एक्लै अर्कोलाई ढाडस दिने शक्तिसम्म पनि उनीहरूमा रहेको थिएन। भैँसीले बिउ नष्ट पारेको थियो। रोपाईको माझमा कसले बिउ दिन्छ र? बिउको अभावले हालसाल रोपाई सम्भव थिएन। बेलुकी पख दुवै लोग्ने जस्ने कटेरो थुनथान गरेर घरतिर लागे। जुन अनिष्टको शङ्काले धने र मैनालाई रात निद नदिन भोग गराइरहेको थियो, आखिर त्यसले सत्यताको रूप धारण गर्यो। घटनाको तिन दिनपछि बेलुकी पख नन्देको कोठाले चिम्सी आएर साउको भैँसी अघि बिहान मरेको र भोलिपल्ट दिउँसो साउले पञ्च बोलाउने निश्चय गरेको कुरा सुनाउँदा धने निलो कालो भयो। चिम्सीले धनेलाई भोलि पञ्चको सामु उपस्थित हुनु भन्ने सुब्बा र नन्देको आज्ञा सुनाएर गयो। धने शून्य हृदय लिएर ओछ्यानमा पल्टिरहेको थियो। मैनाले रुन्चे स्वरमा गरेको प्रश्न, पञ्चले के फैसला देला नि भोलि? लेउ झस्कियो। पञ्चको फैसला त धेर थोर उसले अनुमान गरिसकेको थियो, तर त्यस फैसलाको समाधान कसरी हुन्छ? यही नै प्रश्नले उसलाई सताइरहेको थियो। हृदयको व्यग्रता दबाएर ऊ उठ्यो र आफ्नो हत्केलाले गालासम्म झरेका मैनाका आँसु पुछिदिँदै भन्यो, जे दिए पनि देलान नै, अब सुर्ताएर हुने हुनामी टर्छ र? हृदयमा अहिलेसम्म दबाएर राखेको व्याकुलताको बाँध धनेको सहानुभूतिले चुनियो र मैना धनेको काखमा मुख लुकाई झन् निसासेर रुन थाली। धनेले सान्त्वना दिनलाई मैनाको कपाल सार्दै भन्यो, ए किन रुन्छेस यसरी? अहिले तेरो लोग्ने मरि त हालेको छैन, म छँदा छँदै त किन सुर्ता मान्छेस्? फेरि के पो भइहाल्नेछ र? ज्यान निस्तै जाने होइन, त्यही ऋण न बढ्ने हो। एक दिन न एक दिन त सुदिन फर्केला नि।
यी बज्जीहरूको ऋण नतिरी त्यसै मरौँला त। मैनालाई सम्झाइ बुझाइ गरेर धनेले सुत्न पठायो। ऊ पनि ढर्कियो तर निद दुवैको छेउमा आउन डरायो। भोलिपल्ट धने नन्देको आँगनमा पुग्दा मुखिया सुब्बा बैदार र पञ्च भलार्मीहरूको निकै ठुलो जमात उपस्थित थियो। ऊ पनि एक छेउमा गएर बस्यो। धनेको विचार सुरु भयो। उसलाई धेरै प्रश्नहरू गरिए। फलार्मीहरूमा तर्क वितर्क भयो। सबैले एकै स्वरमा भने धने दोषी भन्ने निर्णय गरे। धनेको पक्षमा कोही भएन। खालि मुखियाले मात्र न्यायको तराजु ढलमल गर्न नपाओस् भन्ने उद्देश्यले भने, चाहिने भनेदेखि निसाबमा एकतर्फी कुरा कति गर्नु हुँदैन भनौँ न। चाहिने भनेदेखि अहिले साहुदायको भैँसीले पनि धनेको बिउ खाएको ठहरियो। कतिको बिउ थियो? चाहिने भनेदेखि धान दिनुपर्छ। यता भैँसीको मोल चाहिने भनेदेखि धनेले तिर्नुपर्ने भयो। त्यसै होइन त कि कसो? एउटा बुढा भलात्मीले भने, के को मोलले मात्र हुन्छ र हो? मोल मात्रै राख्दा त फेरि पनि सबैले गाभिनी भैँसीको मोल तिर्दै मार्दै गरे भइगयो नि। गाभिनी भैँसी मारेको पुरा दण्ड तिर्नुपर्छ धनेले। सजिलो कुरा छ नि यहाँ? पछाडि कुनाबाट एउटा दबाईको स्वर सुनियो। त्यसो त रुपाईको माझ माझमा जानी जानी अर्काको बिहारमा भैँसी छाडिदिनेको पनि त दण्ड होला नि। छाडे त होइन होला नि भैँसी त। स्वर लहरी सबै पञ्चको कानमा पर्यो परेन सन्देह छ। तर उति नै खेरि नन्देले स्वर आएतिर रात आँखा फर्काएर भन्यो, ए बज्जिया चुप्ला जान्ने भएको बज्जिया, भलादमीको माझमा मुख खोल्न कसले लायो तँलाई? फेरि त्यस स्वरले बोल्ने साहस गरेन। फैसला सुनाइयो। धनेले भैँसीको दाम 150 र गाभिनी भैँसी मारेकोमा 75 रुपियाँ जरिमाना तिर्नुपर्ने भयो। साथै फेरि त्यसरी वस्तु मारेमा गाउँ निकाला गरिने धम्की सुनाइयो। साहुको पक्षमा भैँसीले बिउ नष्ट पारेकोले 15 पाल्थी धान धनेलाई भर्नुपर्ने भयो। फैसलाको साथसाथै पञ्च भलादमीको सामु नन्देले धनेलाई खेत नदिने निर्णय पनि सुनायो। अहिलेको 225 रुपियाँ र साहुले अघि गोरु किन्न र घर खर्च गर्न दिएको साहु ब्याज सबै लगाएर जम्मा धनेले साहुलाई तिर्नुपर्ने रु 575 ठहरियो। हालमा दिन नसक्ने भएकोले धनेले भाका माग्यो। तसर्थ 2.5 महिनाको भाका गरी 2.5 महिनामा तोकिएको रुपियाँ ब्याजसहित बुझाउन नसके साहुले धनेको खरबार वस्तुको मोल गरेर आफ्ना रुपियाँ उठाउन सक्नेछन् भन्ने बेहोराको नयाँ तम्सु गरेर धनेको सही लिनाको पश्चात पञ्चायत समाप्त भयो। दुई दिनको ज्वरोबाट आज उठेर मैना सिकुवामा गुन्द्रीमाथि बसी मकै छोडाउन थालेकी छ। हात मकै छोडाउनमा तल्लीन छन्। हृदयमा विचारधारा प्रबल बेगले बगिरहेका छन्। जीवनमा सङ्कटमाथि सङ्कट थपिँदै गएको देखेर उदाङ्ग छे। विधिको विधानमाथि ईश्वरको सृष्टिमा मानव जीवन सबैभन्दा श्रेष्ठ जीवन ठहरिएको छ। तर मनमा शङ्का उठ्छ, गरिब र पीडितहरूको जीवन कुनै पशुको भन्दा के स्वच्छ छ र? सत्यवादी र इमान्दार गरिबहरूलाई थिचेर अत्याचार र बेइमानीको आड लिनेहरू सुनको महलमा आनन्द मनाउँछन्। तर गरिबहरू परिश्रमको चरम सीमामा बसेर पनि हातमुख जोड्ने बाटो पाउँदैनन्। के विधिले लेख्ने भाग्यलिपि यही नै हो? कुनै प्रश्नको समाधान हुँदैन अनि त मलाई सान्त्वना दिन ऊ भन्छे, सायद पूर्वजन्मको कमाइ भन्ने यही हो क्यार? कति दिनको अविराम झरीले बिस्कुन सुकाउन दिएको थिएन। अहिले बादलको आडमा लुखी चोरी खेल्दै गरेको सूर्यमाथि भर गरेर मैनाले छोडाइसकेको मकै डालीमा हालेर आँगनमा लगे। मान्द्रो माथि फिजाई बादलका टुक्रामा कहिले सूर्यदेव विलीन हुन्थे, एकछिनपछि फेरि देखा पर्थे। यही क्रम चलिरहेको थियो। बाँकी रहेका मकै छोडाउन मैना गुन्द्रीमा आएर बसेकी मात्र थिए। माथिबाट ठुली झरी, जरोली छोड्यो भाउजू? ठुलीले सोधी। अहिले त छोडेको छ, भरे फेरि आउने हो कि? यो मोरो जरोको के भर? बस न नानी, कता हिँडे कि? कतै पनि होइन, सुत्ता सुत्ता गरेर अहिले झरेकी मकै गोड्न थिए, बारी हिलो छ भनेर त्यत्तिकै निच मारियो। पानीले 2-3 दिन आँखै उगार्न दिएन? गुन्द्रीमा बस्थे ठुलीले भने, तब हो नानी, यो पानीले मारिहाल्यो नि के? हाम्री कान्छी पनि आज घाम लाग्ला जस्तो गरेर साईलाई घटिका गएको छन् क्यारे? मकै नै गोड्न भन्थिन् कि क्या हो? ए साँच्ची, कान्छी दिदीले त परमा खेल्दैछन् क्यारे नि, आज घटीको पालो रहेछ? अस्ति नै हो क्यारे पालो त, तर झरीले थुनिहाल्यो। एकछिनसम्म वार्तालाप बन्द भयो। दुवैले मकै छोडाउन थाले। केही छिनपछि ठुलीले अड्की अड्की भने, भाउजू तिमीलाई कति दिनबाट एउटा कुरा सोधो लाग्छ, यता र उताको लन्ठाले फेरि भुलिदिइहाल्दैछु। के कुरा हो सोध न? मैनाले ठुलीको मुखमा पुलुक्क हेरी। खोइ सोधु कि नसोधु?
बारिस आउने पो हौ। होइन के बाकी मरियो न, कुरा सुन्दा पनि म रिसाउँछु, कुरा नचपाइकन भन न के हो। मैनाले हाँस्ने प्रयत्न गरे। होइन हौ भाउजू, किन अचलमा हाम्रो कान्छी दिदीलाई भिन्नै देख्छु, बडै बोल्दिनन् पनि, नियास्रो मुखलाएर हिँड्छन्। ठुलेले मकै छोडान रोक्दै भने, खोइ कुन्नी सन्चो नभएर हो कि, हामीसित पनि बडै बोल्दिनन्। मलाई त शङ्का छ है भाउजू, ठुली गम्भीर भए। कस्तो शङ्का, के भन्दैछौ मोरी? आतुर भावले मैनाली प्रश्नसूचक दृष्टि ठुलीमाथि स्थिर गरी। तिमी त साह्रै सोझी छौ हो भाउजू, रात दिन सँगै छौ र पनि कस्तो अलिकति पनि बुझ्न नसके कि गाउँकाले भ्यू पाउने बेला भइसक्यो। फुल नजडिकन सोझै भन न के कुरा हो, मैनाको मुख खोलाले हराउँदै गएको थियो। होइन झुमा दोजिया भए जस्तो लाग्छ मलाई त, तिमीलाई यस कुराको सुइँको छैन? मैना छालाबाट खसेजै भई। उसलाई रहस्य थाहा हुँदै आयो, किन झुमाले खट्टो पिरोमा भल गर्छे, उसको हिँडाइमा अघिको चाहिँ किन फुर्ती छैन। अनि उसलाई सम्झना भयो, एकताका झुमाले मासिक धर्ममा रोकिएको कुरा गर्थे, तर त्यस बेला मैनाले केही गडबड भएर होला भन्ने ठानेर त्यसपट्टि विशेष ध्यान दिएकी थिएन। यस कुराको उसलाई आभास मात्र पनि थिएन। हताश भएर मैनाले सोधी, कोसी त उसको बस उठ्थ्यो नानी, तिमीलाई थाहा छ? तिमी त उसको सङ्गिनी हौ नि जे भए पनि। कुन्नी त्यो त अलि दिन एउटा परदेशीसित उठबस गरे जस्तो लाग्थ्यो, तर त्यो त धेरै दिन अघिको कुरो हो, भरि आएपछि राम्ररी सोध न तिमीले, बेला छँदै सोधपुछ गरे एउटा न एउटा उपाय लाग्ला नि। ठुलीले उत्तरमा भने, अँ सोध्नु पर्ला, मैनाले छोटकरीमा भने। एकछिनपछि ठुली गई, मैनाको शुद्धि बुद्धि हराइसकेको थियो। मनमा धेरै तर्कना गर्नको पश्चात भरे झुमा कामबाट आएपछि राम्रो निदो लिने निश्चय गरी ऊ उठी। आकाश बादलले घेर्दै ल्याएको थियो, चिसो वायुले ओसेला भन्ने डरले बिलैमा ऊ बिस्किन उठाउन थाले। यहाँनिर झुमाको विषय लिएर कुरा छ्याङ्ग पार्नलाई केही महिना अघिको घटनातिर जान बेस पर्ला। दसैँताका रोटे पेङमा छुटिएबाट झुमा र रिकुटेको कति महिनासम्म फेरि भेट भएको थिएन। रिकुटेले त सम्झन्थ्यो सम्झँदैन थियो त्यो भन्न सकिँदैन, तर झुमाको हृदयले दिनमा एकपल्ट अवश्य रिकुटेलाई चियाउने गर्थ्यो। पहिलो एक महिनासम्म त रिकुटेसित भेट नहुँदा झुमा अवश्य नै साह्रै व्याकुल थिए, तर समयको साथसाथै कस्तै व्याकुलता पनि कम हुँदै जान्छ। झुमाको हृदयमा रिकुटेप्रति सम्झनाको एउटा हल्का अवशेष मात्र रहेको थियो। एक दिन माघको माझमा झुमा घाँस काट्न भनेर वन गएकी थिए। चारैतिर मनलाई विरक्त पार्ने खुरखुरे डाँडाहरू हरियो कहीँ थिएन, सारा प्रकृति सुकेको थियो, भनेभरि रुखबाट खसेका पातहरू सुकेर खङ्ग्रङ्ग थिए, अठ्यारो खोलो पनि सुकेर भित्रभित्रै कुल्लुलु गर्थ्यो। उराट लाग्दो वनमा कहीँ कहीँ फुलेका सेता फुलहरू शान्त थिए, मानव मरुभूमिका मरुधान हुन्। अप्ठ्यारो खोलाको छेउमा गोकन खुपुटोबाट दुई मुठा जति घाँस तारेर झुमाले मुठा पारे। अर्को सिरुको एउटा मुठो काटिसक्दा उसलाई पनि निकै थकाइ लागिसकेको थियो। खबरले ढुङ्गामा बसेर ऊ केही सुस्ताउन थाले। सौन्दर्यविहीन प्रकृतिलाई आफ्नो चारैतिर देख्दा उसलाई नरमाइलो लाग्यो। अतीतका कति घटनाहरू सम्झन थाले। रेकुटेको विषयमा उसलाई याद आयो, धेरै दिन भयो भेट नभएको, उसले त वा भोलि पनि सक्यो कि, मैले जे माया उसले कहाँ गर्दो होला र, तर किन नगर्नु, उत्तिकै त हो नि, बिचरा 30 दिन बिहाको कुरा गर्थ्यो, मैले मन नलाए जस्तो गर्दा दुःख माने होला। भावनाको भेलमा निकै परसम्म बगेकी हुनाले तिनलाई पन्छ्याउन उसले एउटा गीत गाई, सारा वनमा गुन्ज्यो। उकाली जानको चिप्लेटी ढुङ्गो दुई जिउ नारायण बसौँला, बाँधन मायाले ठ्याम्मै, यो मन जस्तो त्यो मन भए मायाको धागो नै कसौँला, बाँधन मायाले ठ्याम्मै। गीत टुङ्गिएको एकछिनपछि ऊ अलिक तलतिर झरेर एक दुई मुठा अरू घाँस काट्ने विचार गर्दै थिए। एक्कासी पछाडिबाट कसैले सोध्यो, कसो झुमा घाँस काट्नु आ कि? झुमाले पछाडि फर्केर हेरी, रिकुटे उभिएर मुसु मुसु हाँसिरहेको रहेछ। अबुई तपाईँ पो यो वनमा कताबाट? हर्ष र उल्लासले झुमाको मुखबाट निस्कियो। ऊ पर मूल बाटोबाट मास्तिर जान लागेथे, तिम्रो सोले तानेर ल्यायो, रिकुटे झुमाको छेउमा बस्यो, म त मलाई बिर्सनु पो होला भन्थे। बाँकीका साथी झुमाले मुन्टो निहुराए, म त रात दिन सम्झन्छु, तर खोइ यो मन जस्तो त्यो मन भए पो छ कि छैन तपाईँलाई थाहा छ र, वा अझ धेरै पो छ कि, के साँच्चै हो र? रिकुटेले झुमाको हात समात्यो। छि कसैले देखे के भन्लान्, झुमाले हात अटाए, यो वनमा को तमासा हेर्न आउँछन् र, भारी पुग्यो कहाँ, बल्ल मुठा तिनक पारिरहेछु, घाँस भापु काट्नु, दुधिलो खाँदैनन् कि कसो,
कहाँ पाउन् सासले टिपन् झार्न सके पो। म ऊ त्यो रुखमा चढ्छु तल बटुलाई त आबुई रिकुटमा बसेका मानिस पनि रुख चढ्न सक्छन् र, जुमाले आश्चर्य मिश्रित हाँसो प्रकट गरे। ए हामीले सबै थोक ट्रेनिङ गरेको छ। रिकुटे दुधिलाको रुखतिर लाग्यो, जुमा पनि पछि पछि गई। रिकुटे घाँस सारेर तल ओर्लदा जुमाले मुठा पारिसकेकी थिए। उभारी रिकुटे चाहिँ चारैतिर नजर डुलाई वनको दृश्य हेरिरहेको थियो। केही दिनपछि फेरि झुमा ढुङ्गामा आएर बसे। रिकुटेले झुमाको छेउमा टाँसिँदै ज्यादै कोमल स्वरमा भन्यो, झुमा मुगलान जाने, म असारमा जान्छु। खोइ जाने त थिएँ नि, तर त्यसै कसरी जानु? म तिमीलाई जरुर पनि लिएर जान्छु, केही गरी पनि बोल्न सक्दिनँ झुमा। झुमाको बायाँ हात रिकुटेको दुवै हातमा थियो। झुमाले छुट्याउने प्रयत्न गरे, रिकुटेले झन् बलियो गरी समात्यो। तिमी मेरै हौ झुमा, कसैले मबाट छुट्याउन सक्दैन। झुमा रिकुटेको पाउपासमा थिए। जाडोको दिनमा पनि उसको मुखमा चिटचिट पसिना आएको थियो, मुखमा हताशको भाव स्पष्टै अङ्कित थियो। निकै बेरसम्म बाहुपासबाट मुक्त हुने प्रयत्न उस्तार चलिरह्यो, तर शरीर ढिला भयो अनि एकछिनपछि सबै सर्वनाश। अड्डामा केही काम हुनाले असारसम्म ऊ त्यसैमा व्यस्त रहने र त्यसपछि झुमालाई लिएर मुगलान जाने आश्वासन दिएर रिकुटे एकातिर लाग्यो। पश्चातापको अग्निमा डर्दै भारी हृदय लिएर झुमा उठे। कुमारी कन्यालाई कुमारी स्थानमा अटल पारिराख्ने कन्या भावलाई गुमाउनु पर्दा आज उसकै आँखाले पनि उसलाई हेय दृष्टिले हेरिरहेको थियो। अघिसम्म निर्धक्क समाजसित भिडिने ऊ साहस राख्थे, तर अहिले आफ्नै दृष्टिमा ऊ धेरै तल खसेकी थिए। घाँसको भारी उचाली रिकुटीको आश्वासनलाई विश्वासको दह्रो मजद्रोमा गाँठो पारेर झुमा अघि बढे। अरू ऊ गर्न पनि के पो सक्थे र? साइला घरतीको मेलाबाट घर फर्कदा साँझ झमक्कै परिसकेको थियो। परतिर खोल्सामा झ्याउकिरीहरू साँझको आरती गाइरहेका थिए। झुमाका रेसामा गएर जुका टिपेर फाल्नको पश्चात हात घोडा धोएर भित्र पसे। जुठो भाँडो गरिसकेर नन्द भाउजू जातोमा गए। झुमा एक सुरले जातो घुमाउन थाले। पहिलेकी झुमा र अहिलेकी झुमामा धेरै अन्तर आएको छ। अघि ऊ साह्रै चञ्चल थिए, जातोमा सङ्गिनी भन्न साह्रै दिलचस्पी राख्थे। भाउजूसित ज्यादै नै बात मार्ने गर्थे, तर अचेल गुमसुम रहन्थे। ऊ सधैँ चेहरामा विषादको गहिरो छाप लिएर केही कुराको चिन्तामा मग्न रहन्छे। आफ्नो शरीरको लक्षणले झुमालाई काफी सन्देह छ, तर शङ्खालाई सत्यताको रूपमा स्वीकार गर्नुभन्दा अघि नै उसको हृदय काँप्थ्यो। त्यसैले त्यतापट्टिको विचारै छाडिदिन्थे। हो कि होइनको दोधारमा उसले आफूलाई धोका दिँदै आएकी थिए, तर आज भाउजूको प्रश्न, तिमी भारी जिउकी छौ, नडाडी भन भन के कुरा हो? लेऊ स्वप्नबाट बिउजेजे भए। मगजका कुराहरू आउनै जाने गर्न थाले। मैनाले ज्यादै कोमल भावमा बार बार सोद्धा उसले सबै कुरा बताए, केही कुरा ढाँटिन। सर्वप्रथम धारामा भेट भएको अनि घरमा त्यस दिन बास बसेको, पछि हाटमा र रोटेपिङमा भेट भएको, अन्त्यमा वनमा भएको घटना सुनाई। उसले यो पनि भने, रिकुटेले उसलाई असारमा मुगलान लानेछ, उसलाई ऊमाथि पूर्ण विश्वास छ। मैना झुमा जस्ती सरल बालिकाको मुखबाट ती कुराहरू सुनेर दङ्ग परे। उसको मूर्खतामाथि रिस प्रकट गरे अनि विधिले हानेको झटारोमाथि हताश भएर धेरै बेर रोइरहे। भोलिपल्ट बिहानै उठेर मैनाले धुपबत्ती सिद्ध्याई, सूर्यलाई जल चढाए, तर हृदयमा एकाग्रता थिएन, त्यसको स्थानमा अधीरता थियो। धने बिहानै उठेर कहीँ गएको थियो। मैनाले ठुलीलाई बोलाउन पठाए। एकछिनपछि ती दुवै खोल्मामा बसेर कुरा गर्दै गरेका देखिए। मैनाले ठुलीलाई झुमाको विषयमा सबै कुरा सुनाउँदै भने, नानी हौ, तिम्री त एउटी मितिनी पनि लिम्बु गाउँमै छिन्नी, त्यहाँ जाने साइनो छँदैछ, ती मान्छेको पनि घर त्यहीँ हो रे, छ छैन के छ, एकपल्ट पुगेर यसो निदो लाएर आउन है, त्यसमराले गर्नसम्म गरिहाल्यो कि। ल हुन्छ, म आजै जान्छु, आज उतै मितिनी कहाँ बसेर भोलि बिहानै भात खाने बेलासम्ममा निदो ल्याइपुगिहाल्छु नि। ठुलीले भने, लौ नानी, त्यति दुःख पाऊ, मोरालाई टिकोटालो गरेर जिम्मासम्म लगाइदिन पा पनि त हुन्थ्यो। तब हो भाउजू, तिमीलाई पो राम्रैको पिरलो भयो त, के गर्नु नानी, दाजुजाले थाहा पाउनुभयो भने बासै मेट्नुहुन्छ, के गर्नु, मुर्दाको मुख हेर्दा माया लाग्छ। मैनाको आँखाबाट दुई थोप हाँसो चुहिए। लौ भाउजू, अबेर हुन्छ, म जाने तर्क मिलाउँछु। ठुली उकालो लागे। त्यसको अर्को दिन वस्तु पकाउने बेलामा धने कोदाको खोले डल्ला खाएर गोरु चराउन गयो। झुमा मैनाले बारम्बार कराउँदा पनि खाना आएन, सन्चो छैन भनेर डारे। ऊ आज मेला पनि गइन, कोठेबारीमा बसेर गल्लीतिर टकटकी लगाई ठुलीको बाटो हेरिरहेकी छ।
ठुलीले ल्याउने समाचार उप्रति कस्तो हुनेछ? आतुर भावले त्यसैको प्रतीक्षा गरिरहेकी छ। बेला निकै टर्यो, ठुली नआउँदा झुमाको मनमा कुरा खेल्न थाले। किन अबेर गरी, त्यो त्यस्तै छ, जहाँ जाँदा पनि भनेको बेलामा आइपुग्दिन। मितिनीसित खुब कुरा छाँटिरहेकी होली, वा रिकुटी पो भेटिन्न कि? लिम्बु गाउँ भनेर मलाई ढाँटेको पो थियो कि? वा मुगलन गयो? तर त्यसले मलाई छलेन, त्यो त्यस्तो छैन, मलाई नलि किन जान्थ्यो? धेरै बेरको पर्खाइले झुमालाई पट्टाइ पनि लाग्यो। उठेर भित्र जान खोज्दै थिएँ, तल्तिर गल्लीमा ठुलीले सुस्केर हाली। झुमाले देखे ठुली पसिनै पसिना भएर बिस्तारै आउँदैछ। उत्सुकताले ऊ गल्लीमा झरेर ठुलीलाई भेट्न पुगे। अबुए, कति अबेर गरिसौ ठुली, बाटो हेर्दा हेर्दै मेरा त आँखा पनि टट्टाए। झुमाले ठुलीलाई अङ्गालो हाल्दै भने, के गर्नु, मैले छिटो भनेर भएन, कामै त्यस्तै थियो। ठुलीले निराश र मुख लाउँदै भने, लु भन्न त के समाचार ल्याइस्? जे ल्याए पनि सुनिहालौ लिनी, किन आतिन्छौ? ठुलीको मुखको गम्भीरताले झुमा झस्के। ती दुवै कोठेबारीमा आइपुगे। ठुली सरासर भित्र जान खोज्दै थिए। झुमाले उसको हात समातेर ताने। कता हिँडे कि? यहीँ बसेर भन्न के भयो? झुमाले ठुलीलाई बसाए। भाउजू कहाँ छिन्ने? ठुलीको प्रश्न थियो। भाउजूलाई छाड्न अहिले, पहिले मलाई भन् के भयो। खोइ के भन्नु हौ कान्छी दिदी, भनिसाल्ते भा पो भन्नु। तैँले मलाई के ठानेकी छ डराउँछु भनेर? जे भा पनि नढाँटी भन्न, म सुन्न सक्छु। झुमाले मन डरो पारी। सर्वस्व नाच्ने हौ, चिन्नु नजानु त्यस्ता मोराको भर पर गर्नसम्म गऱ्यौ नि मोरी, त्यो फागुनमै गयो रे। ठुलीको मुखबाट इन्द्रचालित भएर निस्कियो। झुमाले एकछिनसम्म त केही पनि देखिन। अनि कोठेबारीको ठुलो ढुङ्गो, गल्ली, ठुली सबै टाढा कहीँ रिमरिम देखे जस्तो लाग्यो। कानमा टाढा बोलेको खल्याङ मल्याङ सुनियो। निकै बेरपछि ठुलीले कान्छी दिदी भन्दा मात्र झस्केर हँ भने। उसलाई सबै कुरा सपना जस्तो लाग्यो। निकै बेरपछि ठुलीले आफ्नो देब्रे हात झुमाको दाहिने हातमा राख्दै भने, कान्छी दिदी, भाउजूलाई के भनिदिनु मैले? नैराश्य र अर्थचेतनको मुद्रामा झुमाले भने, साँचो कुरा भनिदिए ठुली, छिपाएर थिप्ने कुरा होइन, आखिरी भन्नै पर्छ। ठुलीभित्र बसी, तर झुमा कोठेबारीमै बसिरहे। ठुलीका मुखबाट रिकुटी फागुनमै गएको कुरो सुन्दा मैना सन्न परी। ऊ धरती मुनि पुरिएकी छ या माथि नै छ उसलाई थाहा भएन। उमेरमा सातै वर्षले मात्र जेठी भए तापनि मैना झुमाकी भाउजू मात्रै होइन, आमा पनि हो। उसको हृदयमा झुमाप्रति मात्रै स्नेह थियो। उसले यस घरको दैलो कुल्चिँदा झुमा एउटी सानी मात्र हिनाबालिका थिए। उसैले उसलाई हुर्काई बढाई। झुमाले भाउजूकै तालिममा सबै कुरा सिकी। आमाबाट सानैमा छुट्टिए तापनि झुमालाई मातृ स्नेहबाट वञ्चित रहनु परेन। छोरीको दुर्दशा सम्झेर विवल नहुने कुनै आमा हुँदैनन्। मैनाको पनि यही दशा भएको थियो। झुमाको जीवनमा घट्ने सङ्कटको साथसाथै आफ्नो पतिमा आउने अवगाह, अङ्कलले नसकेको परिवारमा लाग्ने कलङ्क आदि कुराहरू मैना जस्तै पति परायण सरल हृदय नारीका निम्ति कम कुरा थिएनन्। सायद सर्वस्व हरण हुँदा पनि उसलाई उति चिन्ता हुने थिएन होला, जति आज निष्कलङ्क वंशको इज्जतमा धत्ता लाग्ने आशंकाले मात्र भएको छ। चोट नै क्रोधको मूल कारण हो। मैनाको हृदयमा लागेको ठेसले क्रोधको सृष्टि गर्यो। यो सम्पूर्ण कुराको जिम्मेवार उसले झुमालाई नै ठहराई। उसको दृष्टिमा सम्पूर्ण दोष झुमाको नै थियो। उसको दृष्टिकोण पूर्ण रूपले सत्य छैन, तापनि यस कुरामा पर्याप्त तथ्य छ। सोझै घटनामा झुमा निर्दोषी छ, तापनि रहस्यतिर जाँदा उसको दोष छँदै छैन भन्न सकिँदैन। झुमाको सरलता कमजोरी नै ती कुरा हुन् जसले रिकुटेलाई दोष गर्ने सुविधा दियो। स्त्री जातिले जसलाई चाहन्छन् त्यसलाई आलोचनात्मक दृष्टिले पार गर्ने चेष्टा गर्दैनन्। तलमाथि नहेरी उनीहरू दगुर्ने एउटै दुर्व विश्वासको खोल्चो हुन्छ, जहाँ अगाडि आउने खाल्टोको उनीहरूलाई आभास हुँदैन। उनीहरूले त्यस बेला काम लिने यन्त्र हृदय हुन्छ, मस्तिष्क होइन। आफूलाई रोक्न नसकेर मैना बाहिर आएर झुमालाई गाली गर्न थाली। हृदयको आगो ज्वालाको रूपमा मुखबाट निस्कियो। दाजुले थाहा पाउँदा के गति होला तिम्रो? हामी सबका मुखमा मुसो दल्यौ, कहाँ मुख लुकाउनु? हामीले भोलि कुरो फैलिसक्दा तिमीलाई गाउँकाले थुक्छन्, कहाँ लुक्छौ? अनि यस्तो हुनुभन्दा त पहिले नै मर्नु नि बरु। अब तिमीलाई मर्नु सिवाय अरू बाटो छैन। मैना आँसुका झरी बगाउँदै अविराम गतिले कराइरहेकी थिए, तर अरू कुरामा झुमाको ध्यान आकर्षित भएन। एउटै बाँकी उसको मगजमा खोम्न थाल्यो, अब तिमीलाई मर्नु सिवाय अरू बाटो छैन। त्यस दिनभरि झुमाको मस्तिष्कमा घुम्यो, मर्नु सिवाय अरू बाटो छैन। उसले विचार गरी, साँच्ची नै त मर्नु सिवाय अरू उसको के बाटो छ? जीवनमा उसले ठुलो धोका खाई, भोलि गाउँभरि कुरा फिजिनेछ।
अनि उसलाई अङ्कमाल गर्ने साथीहरूसित बोल्न घिनाउनेछन्। जताततैबाट आवाज आउनेछ, पापिनी, हिजोसम्म छोरी चाहिँ माया गर्ने भाउजूले आज उसको मृत्यु चाहँदैछ भने अरूले कुन व्यवहार गर्लान्? के त्यो सब उसले सहन सक्छ? अनि उसले सम्झे रिकुटेलाई, उप्रति जनाएको उसको प्रेमलाई। हृदयले प्रश्न गर्यो, के त्यो प्रेम थियो? उत्तर आयो, होइन, त्यो त एउटा यौवनको उल्लास मात्र थियो, क्षणिक बासना मात्र थियो। रिकुटे प्रतिको दृढ विश्वास एनाजै चुर भयो, त्यसको ठाउँमा घृणाले स्थान जमायो। आज आफ्नो आत्मा उसले धमिलो देख्न थाली, आफैप्रति उसलाई घृणा भयो। बारम्बार आफ्नै हृदयले आफूलाई भन्न थाल्यो, त दण्डनीय छस्, त पापी छस्, अनि यसको प्रायश्चित के हुनसक्छ? उसले बिचारी फेरि मस्तिष्कले सम्झ्यो, उही भाउजूको कुरा, मर्नु सिवाय तिमीलाई अर्को बाटो छैन। अहिले रातको प्रथम प्रहर मात्र व्यतीत भएको थियो होला, तर गाउँघरमा चारैतिर सुनसान भइसकेको थियो। वर्षाकाल खेतमा निर्भर गर्नेहरूको काम गर्ने ऋतु, तसर्थ दिनभरि सबै खुबै व्यस्त हुन्छन् आफ्नो आफ्नो मेलामा। तार प्रहर रात नै उनीहरूको विश्राम लिने समय हो। दिनभरिको थकाइले साँझैमा खाइपिई उनीहरू पल्टन्छन् र निद्रा देवीको स्वर्गीय लोकमा भ्रमण गर्न पुग्दछन्। गाउँमा सारा प्राणी प्रकृतिले दिने आनन्दसित अङ्कमाल गरिरहेछन्, तर मानव समाजको एउटी फुलका आँखामा यस बेला पनि निद छैन। विवेकले दिने चेतावनी र पश्चातापसित उसको आत्मा छटपटाइरहेछ। हाय विवेक, हो मानव समाजको त गौरव होस्, तँलाई लिएर नै मानव समाजको स्तर श्रेष्ठ छ। गोठालो भएर तैँले मानवलाई डोराउँछस्, तर तेरो डोराईमा साँचो आनन्द छैन, या भनौँ सन्तोष र शान्तिको निम्ति मेरो प्रयोग हुँदैन। अतीतलाई गिज्याएर त पश्चातापको आगोमा धुजा धुजा पारेर पिल्स्याउँछस्, भविष्यलाई उम्लाएर त बारम्बार झस्काउँछस्, फेरि ती वर्तमानका त्रुटिहरू कोट्याएर व्यस्त पारिराख्छस्। आकाङ्क्षा र खुल्दुलीको पखेटा लाएर तनै छितिजै पर सार्दै जाने आनन्दको खोजीमा उडाउँछस्, तर खोइ शान्ति र आनन्द भेट्न को पुग्यो? अँधेरी रात, त्यसमा पनि आकाशमा ट्याम्मा बादल लागेकाले ताराहरू ढाकिएर अन्धकारको मात्रा अझ बढेको छ। सारा प्रकृतिले एउटा कालो चादर ओढेको छ। अन्धकार र निस्तब्धता मिलेर आजको रातलाई भयानक रूप दिएका छन्। यस्तैमा एउटा सानो घरको मूल दैलो उग्रियो अनि बिस्तारै बन्द भयो। एउटा सेतो छन्दमा आँगनमा आयो अनि सरासर मूल बाटोतिर सुलुलु बगे चाहिँ देखियो। बाघे डाँडाबाट दुईवटा बाटो फाटेका थिए, एउटा तल्लो बाटो पारीको गाउँमा जान्थ्यो अनि माथिल्लो बाटो वनतिर लाग्थ्यो। त्यो छन्दमा दो बाटोमा आएर टक्क अडियो अनि एकपल्ट पछि फर्केर हेऱ्यो अनि तल्लो बोटो छाडी वनतिर जाने बाटोमा उद्रुत्त गतिले अघि बढ्यो। हुन्डरी मचाउँदै आएको हावाको प्रबल बेगले बादलको पर्दा केही फाट्यो र एक दुईवटा ताराहरू देखिए। पाटीमा सेतो धर्का कोरै चाहिँ जङ्गलको माझबाट चिरिएर गएको बाटोमा केही बेर हिँड्नको पश्चात छदमा बाटोलाई छाडी छेउको खेततिर लाग्यो। आलीको सहारा लिएर खेत पार गरी रागेभिरको छेउमा आइपुगेर उटक्क अडियो। रागेभिरको नामले कहलाइएको ढुङ्गै ढुङ्गाको एउटा पहरो, जसको उचाइ हजारौँ फिट होला, माथिबाट तल हेर्दा रिङ्गटा लाग्छ। कैयौँ गाई गोरु मान्छे यसै भिरबाट लडेर संसारबाट मुक्त भएका छन्। यसको फेदीमा जीवनको बन्धनबाट मुक्त भएर धेरैको आत्माले विश्राम लिएको छ। बुढा पुरानाहरूको भनाइ छ, बन्की बुढेनी यसै भिरमा बास गर्छिन्, कहिलेकाहीँ औँसी बुढेमा श्वेत वस्त्र धारण गरेर मध्यरातमा पाखा निस्की बुढेनी बजै घुङ्रु बजाएर नाच्छिन् रे। तर मध्यरातमा त्यहाँ पुग्नेहरूमध्ये कसैले केही देख्यो भन्ने अहिलेसम्म निस्केका छैनन्। एकपल्ट गाउँका कतिपय तरुण धामी ठिटाहरूले औँसीको रातमा बुढेनीको नाच हेर्न रातभरि कुरे, तर केही हात लागेन। उल्टे तीमध्ये कतिजना रातभरिको अनिदो र शीतले भनौँ वा सम्यक भनौँ बिरामी भए, अनि गाउँमा नाच हेर्न गएका धामीहरूलाई बुढेनीले भेट्टाएछ भन्ने हल्ला फिजियो। त्यसैले दिउँसो गोठालाहरू बुढेनीको डरले त्यतापट्टि बढै जाँदैनन्। ढेरको छेउबाट छदमाले एकपल्ट तल्तिर हेऱ्यो अनि हृदयमा विचार आयो, उहिले उही जन्मिनुभन्दा अघि एउटा रागे भन्ने गोरु लडेर यसै भिरको फेदमा विश्राम लिएको थियो अरे, त्यसैले सबै यसलाई रागे भिर भन्छन्। आज छदमा पनि थकित छ, यसै भिरको फेदीमा निदाउन चाहन्छ, कहिल्यै नबिर्सिने गरी उसलाई लामो विश्रामको आवश्यकता छ। समाजको थप्पड सहने शक्ति अब उसमा शेष रहेको छैन। कुटेर रोएको तमासा हेर्ने समाजसित जुझ्न ऊ अब सक्दैन। विचारधारालाई माझैमा भङ्ग पारेर ऊ उठ्यो अनि भिरको छेउमा आएर ठिङ्ग उभियो। एकपल्ट आकाशतिर हेरेर मनमनै कोनी के भन्यो,
अनि आँखा चिम्म गरी फाल कुद्न खोज्दा दुईवटा बलिष्ठ हातले छतमालाई दरो गरी समाती। एका बिहानी महिना टाढबाट तल झर्दा उसका आँखाबाट पनि आँसु भरेर झरिरहेका थिए। ऊ आतिएर सुक्खा सुक्खा गर्दै धनीको छेउमा आए। धनी बिउजिसकेको भए तापनि दाहिने हातको कुइनो उसको सिरानीमा अड्याई त्यसैमा टाउको धानेर पल्टिरहेको थियो। उसले केही आश्चर्य मानि सोध्यो, ए होइन के भयो, किन रुन्छेस एका बिहानै? नानी ओछ्यानमा छैनन्, बाहिर हुँदा पनि कति देखिन्नन्, आवेशले अर्धरुदनको मुद्रामा मैनाले भने। अन्त त्यतिमै रोइहाल्नुपर्छ त बित्थामा, कहाँ गयो होली र? बाहिर हुँदा कतै गएकी होली, आउली नि? तपाईँलाई थाहा छैन तिनको कति निको चाल छैन, तिनी पक्कै पनि टाढै हिँडिन्। के कुरा गर्छ यो, के भएर हिँड्थे बित्थामा टाढा? खोइ के भन्नु, म त राम्रै डरले मरेकी छु। किन, तैँले के थाहा पाएकी छस् भन् त? मैनाले डराई डराई संक्षेपमा जुमाको विषयमा सबै कुरा भने। उसले हिजो आफूले गाली गरेको कुरा पनि जनाइदिए। मैनाबाट सबै कुरा सुन्नका पश्चात जुमा हराएकोमा धनीलाई उस्तो आश्चर्य केही लागेन, न त उसले दुःख नै प्रकट गर्यो। दैवको लाठी सहँदा सहँदा ऊ एक प्रकार कठोर भइसकेको थियो। कुलमा कलङ्कको एउटा धब्बा लाग्यो, दुनियाँ हाँस्नेछन्। यस कुराले उसलाई हल्का चोट अवश्य लाग्यो, तर सबैभन्दा बढ्ता दुःख उसलाई लाग्यो आफ्नै घरमा भएकी आफ्नै बहिनीको विषयमा ऊ अनभिज्ञ रहेकोले। मैनाले भन्नुभन्दा अघि ऊ यस विषयमा अलिकति पनि जान्दैन थियो। मनमा एउटा प्रश्न उठ्यो, यो दोष कसको, झुमाको हो, उसैको त हो? तर उसको क्षुद्र बुद्धिले त्यो कुरा स्वीकार गर्न मानेन। एकछिनपछि विचार आयो, होइन दोष मेरो, बेलामा बिहा गरिदिन नसक्दा यो सब हो। आज बिहा गरिदिन धन भएको भए वा बिहा गरिदिन धन नचाहिने भए, यी सारा गाउँहरूको भुँडी भरिदिन नपर्ने भए यो दिन देख्न पर्ने थिएन। दोष मेरो, मेरो गरिबीको दोष, मेरो लाचारीको दोष, मेरो गरिब बनाइदिने भाग्यको दोष, अनि दोष मेरो फुटेको भाग्य लेख्ने विधाताको। विधाता के भाग्य विधाताले लेख्छन्? आज उसको सानो मगजले नजाने किन क्रान्तिपूर्ण गुण तथ्यले भरिएको तर्क गरिरहेको थियो। होला, भाग्य विधाताले लेख्दा हुन्, तर समदर्शी विधाताले लेख्ने भाग्य यति पक्षपाती किन? पसिनामा हाड कोटे परिश्रमजीवी पिठोको निम्ति आँसु बहाउँछन्, तिनै जीवको घोटेको हाड एकत्र पारेर चाट्नेहरू अर्कातिर यस गर्छन्, के भाग्य त्यही हो? होइन, विधाता त्यति अन्यायी छैनन्। भाग्य मानिसको व्यवस्थाबाट भन्छ, भाग्य निर्भर गर्छ समाजको सुव्यवस्थामा, समाजको सहयोगमा, समाजमा पाइने सुयोग र सुविधामा। के आज उसले अलिकति पनि उठ्ने मौका पाएको भए, उसको पीडा समाजले बुझिदिएको भए, उसको परिश्रम साकार हुने थिएन र? के आज झुमाको सानो दोषमाथि समाजले ठुलै अट्टहास नगर्ने भए ऊ त्यसरी हताश भएर घरबाट निस्कन्थे? के दोष उसको मात्र हो? एउटी सरल अबलाबाट लाभ उठाएर बास्नाको तिर्खा मेटाउने रिकुटेको होइन, तर त्यसको दण्ड समाजले दिन्छ? निसहाय अबलालाई, उसको परिवारलाई धानेको विवेकले गर्ने तर्कहरूको सारांश यही नै थियो। आज उसको हृदय विद्रोह गरिरहेको थियो। मैनाले बारम्बार हृदय जुमालाई खोज्ने विषयमा धनीसित निवेदन गरे, तर धनीले केही वास्ता गरेन, छोटो उत्तर दिई चुप लाग्यो। मरिछ भने थाहा पाइहालिन्छ, खोज्ने खासो छैन। नराम्रो खबर पुर्याउन तार वा रेडियोको आवश्यकता हुँदैन, एउटा कुनाबाट निस्किसकेपछि यसले हावाको रूप धारण गर्छ अनि उडेर सबैको कानकानमा पुग्छ। बिहानको भात खाने समयमा तिनवटी युवतीहरू छहरे धारामा कुरा गरिरहेका छन्। गोमाले कान्छी घरतिनीलाई सोधि, होइन हो कान्छी, जुमा त हिँडिरहे नि हो। कान्छी घरतिनी, खोइ के जानु हौ, अर्काको घरको कुरो छैन रे भन्छन्। गोमा, होइन मलाई त क्या नि, अघिबाटै शङ्का लागेको थियो हौ, त्यसको चालडाले कता त सुइकुच्चा ठोक्ने हो त्यस्तो त लागेको थियो मलाई। घरतिनी, अहिले त्यसो भन्न हुँदैन, कतै गएकी छ भने भरे फर्कन पनि सक्छ कि बेर। गोमा, अँ फर्के तिमीलाई भनेर, कहाँ पुगिसके? ठुली यतिखेरसम्म चुप लागेकी थिए। यिनीहरूको कुरा सुनेर भने, म एक थोक भन्छु, तिमीहरूले अन्त कसैलाई नभन्नु है त। गोमा, के कुरा छ हौ त्यस्तो, लुलु भनिहेर त। ठुली, नाइ पहिला अन्त भनिदिउँ न भनेर खिरिहाला तिमीहरू दोटीले, अनि बल्ल भनौँला। घरतिनी, अबुई कति नपत्याएको यो ठुलीले, भनिहाल न क्या हो, तेरो कुरा कहिले गाउँमा गएर गरेको छौँ हामीले र अहिले गर्छौँ। ठुली, भन्ने कुरा त होइन, तिमीहरू दोटीलाई मात्र भन्छु, तिमीहरूले मनैमा राख्नु, जुमा त नि क्या भारी जिउकी छ, त्यही रिकुटे मुराको हो रे। गोमा, हो के, होइन त्यो त मैले पनि शङ्का काटेकी थिएँ, अन्त अहिले उसैसँग हिँडिछ त। ठुली, ऊ त भापो फाल्गुनमै मुगलान फर्क्यो रे,
आज त खोएको नि कहाँ गई, हिजो भाउजू चाहिँले बेसरी हप्काइदिएकी थिइन्, आज हिँडिछ बरा घर तिमी। ए नि बरा, त्यस्तो जिउसित कहाँ गई, त्यो रिकुटे भनाउँदा बजाएर ढाँट्नसम्म ढाँट्रेछ नि कि। कुरा गर्दै तिनैजना गाग्री लिएर घरतिर लागे। घाग्रीबाट पानी सार्न आरम्भ हुँदा गोमा र कान्छे घरतिनीले पनि आफ्नो पेटबाट कुरा एक दुईजनालाई नपर्नु है भन्दै सार्दै गरिसकेका थिए। उनीहरूबाट सुनेका एक दुईजनाले अरू एक दुईलाई नभन्नु है भनेर सुनाइदिए। त्यसरी स्त्री समाजबाट चुनाको चर्चा पुरुष समाजमा आइपुग्यो। एकछिनपछि सारा गाउँमा हल्का गुनगुनाहट चल्न थाल्यो। कति धनेको पानी बन्द गर्नुपर्छ, कसको हो, के हो, कहिलेदेखिको लसपस हो, नजानिकन कसरी खानु पानी भन्ने भए। कति भन्न थाले, अचेल पानीको कुरा चलाउनु हुँदैन ए, अब यसले पनि फुकाइसकेको छ। उत्तरमा अघि पिता पुर्खाबाट चलिआएको रीति नमानेर कहिले हुन्छ र भन्ने तर्क पनि निस्कियो। झुमा हिँडेको विषयमा पनि गाउँकाले अनेकौँ धारणा लगाए। कतिको विचारमा झुमाले टाढा कहीँ गएर आत्महत्या नै गरे भन्ने भयो। कतिले रिकुटेसित अघिदेखिको सल्लाह थियो र उसैसँग गए भन्ने विचार गरे। गाउँमा यस्तै अनेकौँ चर्चा दिनभर चलिरह्यो। महिनाको आँखामा दिनभरि आँसु अडिएन। हिजो आफूले गरेको गालीप्रति उसलाई पथा भयो, तर धनी भित्रभित्रै जलेको थियो। बाहिर चेहरा हेरेर उसको मनमा भाव स्पष्ट झल्कन्थ्यो। सारा दिन उसले घरै बसेर बितायो, बाहिर कतै निस्केन। भगवान् सर्वव्यापी छन् भन्ने कुरामा त्यत्तिकै सत्यता छ जति सूर्यको अस्तित्व हुनुमा छ। मानिसको प्रत्येक गतिविधिमा ईश्वरको दृष्टि रहन्छ। जब अन्याय र अत्याचारले सीमा पार गर्छ र साँचो सहायताको आवश्यकता भुक्तभोगीहरूलाई हुन्छ, तब कुनै न कुनै रूपमा ईश्वरको सहायता अवश्य पुग्छ। त्यो संयोगै थियो, मात्र संयोग। तर त्यस प्रकारको संयोग मिलाउनमा कसको हात थियो? अवश्य नै उही अदृश्य शक्तिको। जुन रात एउटा छद्म घरबाट निस्केर रागेभिरतिर लागे थियो, त्यसै रात संयोगवश मोटे कार्की रागेभिरको छेउ निरको आफ्नो खेतमा पानी लाउन भनेर गएको थियो। हावाको एउटा बेगले उसको राको निभायो। कुलाको मधुर कुलुलु सुन्दै एउटा गराको आलीमा उटुक्रुक्क बसेको थियो। उसको दृष्टि निकै पर बगिरहेको एउटा सेतो आकृतिमाथि पर्न गयो। के आश्चर्य, यो रातबीच के हो यो? झनोर झनोर लौ, त्यो त कार्कीतिर आइरहेछ। भूत, अवश्य भूत होला, सायद रागेभिरको बुढेनी हुर्क्याएर। कार्की झस्कियो। आफैतिर लम्किरहेकी बुढेनीबाट पिर छुट्याउन ऊ बिस्तारै दुई तिन गरा तल झरेर आलीमा उभियो। भाग्ने विचार नै गरिरहेथ्यो कि उसको हृदयमा साहसको सञ्चार भयो र साथै कुतूहल पनि। विचार आयो बुढेनीलाई नजिकैबाट हेर्न पर्यो, जे त होला दिन सकिएछ भने मरिएला, रुने पो को छन् त मेरा। उटुक्रुक्क बस्यो। त्यो आकृति निकै नजिक आइपुग्यो। मनले सन्देह गर्यो, यो त कुनै आइमे जस्तो पो छ। ऊ र त्यस आकृति मात्र फरक थियो, तर के आश्चर्य, त्यो त झुमा हो। यस मध्यरातमा यो यहाँ किन? झुमा रागे फेर्तिर अघि बढे। कार्कीलाई कुरा बुझ्न बेर लागेन। ऊ झुमाले चाल नपाउने गरी पछि लाग्यो। आफ्नो समस्त शरीरलाई रागेभिरबाट खसाउनै आँटेको बेलामा कुनै अख्याल शक्तिले पछाडिबाट रोक्दा झुमा सपनाबाट बिउझेझै भए। मरिसकेका चेतनाहरू फर्केर आए। शङ्का र भएको माझबाट ऊ पछाडि फर्की देखी अगाडि कार्की मुसु मुसु हाँसिरहेछ। मुखबाट निस्क्यो, ओ कार्की दाजु, तिमी यहाँ यस बेला किन आयौ? म त पानी लाउन आएको कान्छे खेतमा, बरु तिमी पो यो रातिबीच किन आयौ? म पहिला भन, मलाई किन समात्यो? मर्नु दिन थियो नि मलाई, मर्न पनि नपाउनु के यस्तो पिरलो नि भन्दा भन्दै रिङ्गटा लाग्यो। ऊ थ्याच्च बसी। कार्की पनि छेउमा बस्दै भन्यो, दिन नसकिकन मर्छु भनेर कहाँ पाइन्छ र नि त्यसै? तिम्रो भोगी पुगिसकेको छैन अनि? पुग्यो पुग्यो, मेरा दिन सकिए, कुन मुख लिएर बाँच्नु म अब? यो चोला ठुलो पुण्यले मात्र पाइन्छ भन्छन्, त्यसै आफाल्न हुन्न कान्छी। नधकाई मसित भन, तिम्रो मनमा के पिर छ, के पिरले मर्न खोज्यो तिमी? मैले गरेर लाग्नेसम्म म तिम्रो भलै गरौँला। भने साध्य छैन मेरो कुरा, नसुन कार्की, पाप लाग्छ। म पातकी हुँ, राम्रै कि पातकी? यो त तिमी भन्छौ नै, मेरो लेखा त तिमी देवी समानकी छौ। रेकुटेले त अपर पाएन तिमीलाई, छाड त त्यस्तै बुझ्छु है म त। नाम नल्यो त्यस मुराको, तिमीले त भन्थ्यौ मलाई त्यस बेला आँखा टालिएका थिए, तिम्रो अर्थ बेच भयो। के गर्नु, मान्छेको भित्र पस्न नसकिँदो रहेछ। के भयो र, अलिक खोलेर भन न। त्यसको भर पटाउनसम्म भयो, तिमीले बुझिहाल्यौ, किन बुझ पचाउँछौ मलाई लाजमा पार्न? तिमीलाई लान्छौ भनेर नलिई गयो, त्यही त होला नि तिम्रो पिर। त्यो फर्केको त अस्ति नै चाल पाएथे, यसरी चाल पाएर पनि किन नभनेको त? म के जानु, तिमीलाई थाहा होला भन्ने भयो।
त्यसले लगेन भन्दैमा तिमी मर्न तयार परे कि? आउला नि त, आओस् कि जाओस् त्यसको को खोजी गर्छ? आफू त गयो गयो, मलाई समेत कसैको अगाडि मुख देखाउन नहुने पारेर गयो। किन, के भयो र? तिमीलाई थाहा छैन त्यसको बाप मेरो पेटमा पालिँदैछ, म भारी झिकी छु। ए त्यसो पो त्यति पर पो पुगिसके कुरो, अब तिमी नै भन के मुख लिएर बाँच्नु मैले? झुमा हत्केलाले मुख छोपेर रुन थाले। नरो कान्छी, म पुर्याइदिन त्यो बाठाम। भो, मुख हेर्दिन त्यसको, बरु मर्छु फाल हालेर। त्यसो भए म एउटा कुरा भन्छु है त, तिमी मसित हिँड। कहाँ? हाम्रो गाउँमा? होइन, टाढा, यी गाउँको अलिक छेड हान्न नभेट्ने ठाउँमा। म पातकसित तिमी कहाँ कहाँ हेर्छौ दुःख भोग्दै? मेरो पाप कहाँ आफाल्नु मैले? तिम्रो केही पाप छैन कान्छी, तिमीबाट भएको जायजनमा मेरो सन्तान हुन्छ, तिमी मेरै भएर बस्नेछौ। कार्की, झुमाले मुन्टो उठाएर कार्कीतिर हेरे। कार्कीको आँखामा मोतीका दाना छचल्किरहेका थिए। उसले आवेशले मुख छोप्दै भने, नाइ हुन्न, मेरो लागि तिमी किन जाकिन्छौ भडखालोमा? तिम्रो यत्रो घर, माटो, बारी, सम्पत्ति कहिले हुन्थ्यो? त्यत्रो पापमाथि पाप म गर्दिनँ। यो माटो, बारी, सम्पत्ति त के कुरा, तिम्रो लागि यो जीवै जान्छ भने पनि सुर्ता मान्दिनँ कान्छी। यो मनमा तिम्रो कति माया भिजेको छ त्यो त यही मनले जानेको होला, तिम्रो मन नपाएकोले पो केही भन्दिनथे त। झुमाले फेरि एकपल्ट मुन्टो उठाए। देखि कार्की काँखाबाट परिन्त धारा आँसु खसिरहेका छन्। प्रेमको साँचो दर्शन आज उसले पाए। प्रेम यौवनकालको उल्लास होइन, साँचो प्रेमले त्याग दिन्छ, बदलामा केही चाहँदैन। प्रेमको असर हृदयमा हुन्छ, तसर्थ प्रेम गरिने वस्तु टाढा रहे पनि हृदयले त्यसको प्रेम अप्नाइरहन्छ, त्यो कहिले सकिँदैन। शारीरिक आकर्षणमा आसक्त भएर निस्केको प्रेम प्रेम होइन, त्यो यौवनको उमङ्ग हो, कामना हो। त्यो दुई दिन रहन्छ अनि मर्छ। यस कुराको बोध आज उसलाई सहजै भयो। झुमाली कार्कीको वास्तविक रूप आज देखि, त्यो कार्की जसलाई उसले कहिले विशेष महत्त्व दिइन, जसलाई ऊ एउटा बग्ने हावा ठान्थे, जसलाई ऊ शरदको फुसफुसाउँदो बादल ठान्थे, जसमा गडगडाहट र जल केही पनि छैन, ऊ कति महान छ, उसको सामु ऊ कति नगर्ने छे। रिकुटेको सम्झना भएर आयो। कार्की र रिकुटे दुवैलाई मनमाने दाजी, एउटा स्वर्गलोकको जुन थियो जसले जगतलाई शीतलता दिन्थ्यो, अन्धकारमा बाटो देखाउँथ्यो। अर्को चैतको हरुरे बतासमा बल्दो आगोको मुस्लो थियो जसले सारा कोमल मनलाई डराउँथ्यो र आफू पनि खरानीको थुप्रो हुन्थ्यो। कार्कीको आँखामा समुद्र उर्लिने रहेको थियो। झुमा कल्पनाको बाटिकामा भ्रमण गरि नै रहेकी थिइन्। कल्पनाले आँखाबाट बाटो पायो अनि खोलो भई बगेर समुद्रमा मिसियो। कार्कीप्रति पहिले आफूले गरेका दुर्व्यवहारको सम्झना हुँदा लाजले झुमाको मुन्टो निउरियो अनि धेरै बेरपछि भने, तर के यो गाउँमा बसाइ हुने होइन, जान पनि कहाँ जानु? बिहानसम्ममा हामी दुवै नभएको कुरा सबैलाई थाहा भइहाल्छ, ती अड्डामा पुग्दा नपुग्दा पक्राउ परिहाल्ने हो। कार्कीले आँसु पुस्दै भन्यो, त्यसको धन्दा नमान, म सधैँको एक्लो मान्छे, मेरो घरमा सधैँ साँचो लागिरहेको हुन्छ, कसैले निन्दै गर्ने होइन, हामी दुइटा सँगै गयो भने सङ्ख्या हुन पाउँदैन। हिजो एउटा आसामीले पैसा बुझाएकोले यस बेला हात खाली पनि छैन। अहिले गएर मेरो भएको जथा जति लिएर आज राति नै हामी हिँडिहालौँ, बिहान धेरै टाढा पुगिहाल्छौँ नि। सिमाना काटेपछि यहाँ तिम्रो दाजुलाई चिठी पठाइदिउँला, त्यति भए उनीहरूलाई पनि ढुक्क हुन्छ, गाउँकाले पनि टुङ्गा लागेपछि त उनीहरूलाई केही गर्न पाउँदैनन्। तर कहाँ जानु, के गर्नु? भगवान्ले बाटो लाएपछि एक थोक भइहाल्छ। आजदेखि तिमीले केही सुर्ता लिनु पर्दैन, तिम्रो खसम साथैमा हुनेछ। झुमाले एकपल्ट कार्कीलाई हेरी अनि सम्पूर्ण जीवको बोझ कार्कीको खुट्टामा छाडे। कार्कीले उठाएर छातीमा लगायो। एकछिनपछि उसले स्टकरको गोजीबाट आफूले लाउने गरेको सिन्दुरको बट्टा झिक्यो अनि झुमाको आँसु पछि सिउँदो भरिदियो। हर्षका आँसुसित झुमाले उसको छातीमा फेरि मुख लुकाए। एकछिनपछि सधैँलाई गाउँबाट बिदा हुने तयारीको निम्ति दुवै कार्कीको घरतिर लागे। कसैलाई दुःख होस् वा सुख, तर समय बित्दै नै जान्छ, आउने अगाडिको घडीमा लाखौँको जीवन सकिन्छ भने पनि त्यो घडी रोकिँदैन। असार साउनको महिना कहिले सिमसिमे झरी, कहिले टन्टलापुर घाम, कहिले मकैको पिठो, कहिले कोदाको खोले, अनि कहिले सिस्नोको साग र पानी मात्रै, एवं प्रकारले दिन बित्दै गएर थनेको रुपियाँ बुझाउने समय पनि निकट आयो। मोटे कार्कीले सबै कुरा खोलेर पत्र लेखिदिएको हुनाले एक प्रकार जुमापट्टिबाट निश्चिन्त थियो। तापनि गाउँघरमा बेला मौकामा उसलाई ताना सुनाइन्थ्यो। कति उसको घरमा पानी नपिउने सङ्घ पनि रस्थे, तर धनीले यी सब कुराको वास्तै राखेन, सहेरै हिँडिरह्यो। फाका जति जति नजिक आउँथ्यो त्यति त्यति रुपियाँको चिन्तामा व्याकुल हुँदै जान्थ्यो।
धेरैसँग रेड खोज्यो, साहुहरूसित हात जोड्यो, तर सगरबाट तारो खस्ने आशामा नानीले हात थापे जत्तिकै भयो। निदान उसले घरबारी नछाडे उपाय छैन भन्ने निश्चय गर्यो। भागा पुगेर साहुले खायल जफत गरी उसको घरबाट मालमत्ता फ्याँकिदिनुभन्दा 7 दिन अघि नै धने नन्दे कहाँ गयो। नन्दे बाहिर सिक्वाको खाटमा बसी तमाकु तानिरहेको थियो। भन्यो, के रुपियाँ आजै बुझाउन आएस कि क्या हो? 7-8 दिन अरू बाँकी नै छ त। ओहो, 7 दिन अघि नै बुझाउँ भनेर आएको। लु सुब्बा, मुखियालाई बोलाएर मेरो खायलको मोल गर्न लगाइदिनुहोस्। खायल बुझ्नुहोस्, 2-4 पैसा पाउने रहेछु भने पनि पाउँछु। त के बसाइ हिँड्ने परिस? नहिँडी सुखले तपाईँहरूले बासै मेटाइहाल्नुभयो। होइन, त बजियाको बास त हामीले मेटेको त होइन नि। झन गरेर खा भनेर गोरु किनिदिए, खेत दिएँ, त मातिएर मेरै भैँसी मारिस् अनि के भन्छस्? खायल बेचिस् भने पनि बाटो खर्च अलिकति पाइहाल्छस्। मधेसतिर पसिस् भने यस्तो भात खाने मेलो भइहाल्छ नि। कि मुगलनतिर लाग्छस्? हिँडेपछि कता हुन्छ नै अब, ईश्वरले जहाँ पुर्याउलान्। नन्दे त यही नै चाहन्थ्यो कि धने बसाइ सरोस् अनि त्यो खायल उसको हात लागोस्। उसको एउटा भानिसलाई राख्न एउटा खायलको आवश्यकता उसलाई भइ नै रहेको थियो। भन्यो, खायलको मोल गर्ने हो भने भोलि आइज, भोलि म सबैलाई भेला गर्छु अनि भोलि नै लेखापढी गरी तिरेर उब्रेको पैसा पाउँछस्। अड्डाबाट नाम दर्ता गर्न त नभए पनि म गरिहाल्छु नि। भोलिपल्ट नन्देको आँगनमा गाउँका ठुला ठालुहरू भेला भई धनेको भाग्य निर्णय गरिरहेका थिए। धने नियास्रो मुख लगाएर एउटा कुरामा बसिरहेको थियो। ऊ व्याकुल थियो एउटै कुरालाई लिएर। खायलको मोल कति हुने हो? साहुहरूको तिरतार गरेर 2-4 पैसा बाटो खर्चलाई उब्रने हो वा त्यो पनि हराउने हो? छिनछिनपछि यही नै उसको मस्तिष्कमा आउँथ्यो। खायल तथा सम्पूर्ण खेतबारी हाँडो भाँडो वस्तु भावको मोल भयो, कागजपत्र गरियो। साहुको कटाएर धनेले पाउने 75 रुपियाँ निस्क्यो। तर सधैँलाई यो गाउँ छाड्ने व्यक्तिमाथि दया देखाएर नन्देले 2 महिनाको ब्याज लिएन र 85 रुपियाँ धनेको हातमा हालिदियो। धने उकालो लाग्दा खाम पश्चिमतिर डाँडामा पुगेका थिए। बाटामा तेस्री लामिसानेको घर पर्थ्यो। तेस्रीको 5 रुपियाँ तिर्नुपर्ने हुनाले धने उसकोमा निस्कियो। तेस्री बाहिर पिँढीमा बसिरहेको थियो। धनेले पटुकाको छेउबाट 5 रुपियाँ झिकिदिँदै भन्यो, लौ दाई, यो अस्ति मैले चलाएको अलिकति पोहोर मासु खाएको पैसा पनि तिरेको थिएन। के गर्नु, मेरो त घरबारे सबै टाकटुक उठ्यो। भोलि कि पर्सि हिँड्छु होला? तेर्सीले सबै कुरा बुझेर सोध्यो। सबै केटाकेटी लिएर हिँड्नै पऱ्यो कि क्या हो? लिएर त जान पर्ला नि, अब कहाँ छोड्नु र? यो ठाउँको बसाइ यत्तिकै रहेछ, फेरि तपाईँहरूलाई भेट्न पाउँछु वा पाउँदिन के ठेगान छ र? धनेले आँसु पुछ्यो। तेर्सीको आँखाबाट पनि आँसु आए। उसले धनेको हातबाट पैसा लिएन। भन्यो, त्यो केटाकेटीलाई बाटामा खाजा किनिदिन हौ भाइ, मलाई पर्दैन। हाम्रो पनि त्यही दशा त हो नि, झिलो उठ्न कति बेर लाग्छ र? 2-4 सय रुपियाँले सघाउन सकेको भए आज तिमीले बाउ बराजीको थलो छाड्नुपर्ने थिएन नि। तर के लाग्दो रहेछ र? धनेले ढिपी गर्दा पनि तेर्सीले पैसा लिएन र पटुकामा बाँधी ऊ तेर्सीसित बिदा भयो। धने घर पुग्दा झमक्क साँझ पर्यो। मैना बाहिर आँगनमा उभिएर उसको बाटो हेरिरहेकी थिए। धने भित्र बसेर अगेनाको डिलमा गएर बसिन्। मैना उसको छेउमा बसे। धेरै बेरपछि धनेले सबै कुरा मैनालाई सम्झाउँदै भन्यो, खुम्लो कुटुरो अहिले कसी राख, भोलि रिमरिम उज्यालो हुँदै हिँड्नुपर्छ। यस पापी ठाउँमा अब कति बस्न मन छैन मलाई। युग युगबाट बसेको थात छाड्नुपर्छ। मेरा ससुराहरूको पसिनाले भिजेको यो घरबारी अझ उभइसकेको छैन, यो आजै छाड्ने? हत्केलाले मुख छोपेर मैना रुन थाले। धनेले उसको कपाल मुसार्दै भन्यो, के लाग्छ, कपालमा विधिले यस्तै लेखेपछि रोएर के हुन्छ? ऊ मैनालाई सम्झाउँदै जाँदै थियो। एक हातले उसको आँसु पुछिदिँदै थियो, तर उसको आँसु मैनाको कपालमाथि चुहिरहेको थियो। त्यो कसले पुछिदिने? मैनालाई सान्त्वना दिन त धने थियो। ऊ छाउन्जेल मैनामाथि केही दायित्व थिएन, तर धनेलाई कसको सहारा थियो? एकमात्र उसले आशा गर्ने विधाता थिए, तर विधाता धरे यस बेला कहीँ पर बसी उसमाथि अट्टाहास गरिरहेका थिए। कुखुराको डाकामा मूल दैलोबाट 3 प्राणी बाहिर निस्के। अघि अघि धने पिठ्यौमा खास्टोको एउटा कुम्लो जसमाथि घोडा 2 ग्राडी बाहिर बेरेका छन्, हातमा अर्को एउटा सानो कुटुरो झुन्ड्याएको छ। उसको पछि मैना पिठ्यौमा छोरो बोकेकी, एउटा हातमा सानो पोको च्यापेकी छ। ऊ सुक्क सुक्क गरिरहेकी छ। धने नजानिँदो गरी आँसु पुछिरहेको छ। सानो बालक निद्रा खलबलिएकोले रोइरहेको छ। दुवैजना आँगनमा आएर रित्तो घरलाई ट्वालट्वाल्ती हेर्न थाले।
महिनाका आँखा आँगनको छेउको तुलसीमाथि परे। उपोको आँगनको पर्खालमाथि राखी भित्र पसी र एउटा सानो माटाको गाग्रीमा पानी लिएर बाहिर निस्की तुलसीमा पानी खन्याउँदै गुनगुनाई, भोलिदेखि त्यसै सुकेर मर्छ ओली, तिमी पनि खुवाएर चढाउला जल तिमीलाई, फेरि कहिले जल चढाउन पाउला नि यारन तिम्रो बुटामा। धनेले करायो, ए भो अब हिँड। भित्र खोपीमा परेवा घोरेको मधुर स्वर सुनियो। मैना फेरि भित्र पसी। नानी एक तमासले रोइरहेको थियो तर उसलाई फुलाउन होसै थिएन। भित्र अँध्यारोमा छमछुम छुमछुम गर्दै एउटा सानो मटिया खोज्न थाली। बल्ल बल्ल फेला पारेर मटियाभित्र हात हाली, कनिका निख्रिसक्न आँटेका रहेछन्। टकन टुकन पारेर एकमुठी कनिका लिए खोपीको छेउमा गई परिवालाई हालिदिँदा तिमीहरू तर्से। भोलिदेखि कसले हाल्ला नि चारो तिमीहरूलाई? के गति होला तिमीहरूको? कुन चाहिँले भुँडी भर्ने हो कि? उडाको छोडेर खोपीको छेउमा टाउको अड्याइर हुन थाले। धनेले फेरि बाहिरबाट करायो, अबेर भइसक्यो के गर्छे? मैनालाई झट्ट गएको सम्झना भयो। ऊ हतार हतार कटेरातिर गई। मैनालाई देखेर गोरुहरू उतिर हिँड्दै फू फू गर्न थाले। नजिकै राखेको पराल हालेर मैना दुबैलाई मुसार्न थाले। मुखबाट शब्दहरू आफै फुटेर निस्किरहेका थिए। आजबाट तिम्रा नयाँ मालिक आउनेछन्, तिमीहरू मिठो घाँस कुँडो दिन्छन्, कसैलाई नहान्नु, सोझो भएर काम गर्नु, नभा कुटै खानेछौ बाबी। बाबा बिचमा ऊ पागल जस्ती भई आँखाबाट आँसुको झरी लागिरहेको थियो। धेरै बेरपछि मलाई डरो पारी ऊ आँगनतिर गई। फेरि एकपल्ट आँगन अगाडिको खोलमा भित्र पसी खोलमाको चारैतिर राम्ररी हेरी। यहाँका प्रत्येक वस्तु, जातु, ठेकी, यहाँ त कि बलो खामो धुरी सबै कुरा उसलाई जीवनभरि सम्झँदै रुँदै गर्न पर्याप्त थिए। एक छेउमा एउटा बुढी बाख्री बाँधेको थियो। उसैको छेउमा जोरपाठा सुत्तरमा बसी उघ्राइरहेका थिए। मैना छेउमा जाँदा म्या म्या गर्यो। उसले उसलाई मुसारी साना पाठाहरूलाई उचालेर काखमा लिई र उनीहरूको गालासित आफ्नो गाला जोडी। यी तिन प्राणीले कानै खुसी गरेको दृश्य देखियो। धनी अलि जोखिएर बाहिरबाट कराउँदै मैना उठी। उहाँसो पुस्दै बाहिर निस्कि। धनी मूल बाटोमा निस्किसकेको थियो। उपोको च्यापेर उसको पछि लागि। करुण करुण अति करुण दृश्य यी तिन प्राणीहरूको यात्राले दिइरहेको थियो। तिनजनाको यात्रा, लोग्ने, स्वास्नी अनि बालक छोरो, बार बार पछि फर्केर हेर्छन् र फेरि अघि बढ्छन्। यिनको यात्रालाई दास्ने ठिक ठिक उदाहरण दिन गाह्रो छ। यदि कोही दर्शक यस बेला यहाँ भए अवश्य नै उसलाई भगवान् रामचन्द्रको वनवासको सम्झना हुने थियो। राम त 14 वर्षको निम्ति वनवास गएथे औ फर्केर पनि आएथे। तर यी तिन प्राणी सधैँको निम्ति यस घरमा तालचा लाएर जाँदैछन्। भविष्यमा कुनै दिन फेरि यस ठाउँमा फर्केर आउने यिनीहरूको हृदयमा आशा छैन। यिनको यात्रा वनवासको निम्ति होइन न त घरवासको निम्ति हो। यो यात्रा श्रृङ्खलाबद्ध छैन, एउटा विशृङ्खल यात्रा यिनीहरूले आरम्भ गरेका छन्। कहाँको यात्रा हो, कहाँ गएर टुङ्गिन्छ, यसको निश्चित स्थान कहाँ छ, यो सायद स्वयं यिनीहरूलाई पनि थाहा छैन होला। घर, कटेरो, कोठेबारी, खोलमा सबै निस्तब्ध छन्। मानव यिनीहरूबाट ज्यान निस्किसकेको छ। सधैँ मैना र धने कोठेबारीबाट सूर्यको दर्शन गर्थे। नुहाई धुवाई बिहानै हातमा लोटा लिएर सूर्यलाई जल चढाउन मैना कोठेबारीमा प्रतीक्षा गर्थे। तर आज त्यस कोठेबारीबाट जलधारा दिन त्यहाँ कोही हुने छैन। सूर्यको प्रथम किरण साथै आजदेखि धने र मैनाको नयाँ जीवनको आरम्भ हुनेछ। हुनसक्छ त्यो जीवन अतीतको भन्दा राम्रो होस्, या यो पनि हुनसक्छ त्यो जीवन अतीतको भन्दा अझ नराम्रो होस्। तर जे भए पनि भगवान् अंशुमालीले दर्शन दिँदा तिनीहरू यो घर, कोठेबारी, आँगन जहाँ उनीहरूले जीवनको एउटा ठुलो भाग बिताए त्यसबाट टाढा हुनेछन्। धेरै धेरै टाढा।